सम्पूर्ण दर्शकहरूलाई नमस्कार। सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी नेपाल.com अनलाइनको प्रस्तुति सहकारी डबलीको 36औं श्रृङ्खलामा यहाँहरू सबैजनालाई स्वागत छ। र आजको यो सहकारी डबलीमा हामीले विषय राखेका छौँ स्वरोजगार सृजनामा सहकारीको भूमिका। यो कार्यक्रम कञ्चनपुर जिल्ला विशेष कार्यक्रम हो र आज हामीसँग कञ्चनपुरका सहकारी अभियन्ता सहकारी कर्मीहरू धेरैजना जोडिनु भएको छ र आजको डबलीमा म चाहिँ स्वागत गर्न चाहन्छु। हामीले बोलाएका थियौँ माननीय तारा लामा तामाङ, प्रदेश सभा सांसद सुदूरपश्चिम प्रदेश। उहाँ राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक पनि हुनुहुन्छ। उहाँले अनुकूल भएमा जोडिने भन्नुभएको थियो, अलिकति नेटवर्कको कारणले ढिला हुन सक्छ भन्नुभएको छ। उहाँलाई हामी स्वागत गर्नेछौँ आउनु भएपछि। त्यसै गरी माधव प्रसाद जोशी सञ्चालक नेप्सकुन, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु माधव सरलाई। त्यसै गरी हामीले बोलाएका छौँ भवानी चन्द ज्यू, उहाँ अध्यक्ष जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड। त्यसै गरी रामनाथ योगी जिल्ला विद्युत सहकारी सङ्घ लिमिटेडका अध्यक्ष हुनुहुन्छ। त्यस्तै प्रेमसिंह भाटज्यू जिल्ला बहुद्देश्य सहकारी सङ्घ लिमिटेड कञ्चनपुरका अध्यक्ष हुनुहुन्छ। फैरू तामाङज्यू जिल्ला कृषि सहकारी सङ्घ लिमिटेड कञ्चनपुरका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी ज्ञानेन्द्र बहादुर बहेक जो उहाँ जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडका सचिव हुनुहुन्छ र महाकाली नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष हुनुहुन्छ। त्यसै गरी जगदीश भट्ट प्रभात साकोसका अध्यक्ष हुनुहुन्छ। मदन भट्टज्यू उहाँ प्रमुख कार्यकारी अधिकृत सृजनशील साकोस झलारी। बसन्त भट्ट कान्तिपुर साकोस। त्यसै गरी बसन्त प्रसाद भट्ट कार्यकारी प्रमुख कञ्चन झलारी साकोस, उहाँलाई पनि हामीले निम्त्याएका छौँ, आइसक्नु भएको छैन होला उहाँ। त्यसै गरी पदमबहादुर साउद शान्त साकोस झलारीका व्यवस्थापक। त्यस्तै विष्णुदत्त जोशी नेप्सकुन फिल्ड कार्यालय कञ्चनपुरका फिल्ड प्रमुख। त्यसै गरी धर्मराज जोशी चुरे जैविक मार्ग साकोसका अध्यक्ष। त्यस्तै गणेश चन्द उदयदेव बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष। त्यसै गरी भरत सिंह कुबर साना किसान कृषि बेदकोटका अध्यक्ष। मोहन चन्द युवा साकोस कञ्चनपुरका अध्यक्ष हुनुहुन्छ। राजुराम सार्की फेकोफन कञ्चनपुरका अध्यक्ष। त्यस्तै केशव पन्त सेतीकाली दैनिकका पत्रकार हुनुहुन्छ, उहाँ जोडिने क्रममा हुनुहुन्छ होला। अर्जुन बहादुर सिंह रेडियो प्रभु एफएमका पत्रकार। त्यस्तै लक्ष्मी शेट्टी प्रबन्धक नवकिरण साकोस। भोजराज पन्त एफएम रेडियो लिङ्क। हरेन्द्र भण्डारी झलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। मैले अशोक जोशीजीलाई पनि देखिराखेको छु। म उहाँहरूलाई बोल्दाखेरि आफ्नो परिचय दिनु हुन अनुरोध गर्छु। मैले यहाँनिर कसैको नाम छुट्याएँ भने कार्यक्रमलाई अब रूपेश चौधरीजीलाई पनि देखिराखेको छु। कृपया यहाँहरूले आफ्नो बोल्ने समयमा आफ्नो परिचयसहित बोलिदिनु होला। अब हामी कार्यक्रमलाई सुरुवात गर्छौँ। हाम्रो यो छलफल अन्तर्क्रिया कार्यक्रम हो र यसमा हामी विषय केन्द्रित भएर छलफललाई अगाडि बढाउँछौँ। यो छलफलमा हामीले चाहिँ एकतर्फी रूपमा भन्दा पनि हामीले थोरै समय लिएर यो विषयवस्तुमाथि पहिला चाहिँ कुराहरू राखौँ र त्यसपछि दोस्रो चरणमा अन्य सहभागीहरूको पनि जुन प्रतिक्रियाहरू आउँछ त्यसमा फेरि हामी छलफल गरौँला। मैले सर्वप्रथम माधव प्रसाद जोशी सरलाई अनुरोध गरेँ। हामी आजको विषय हामीले स्वरोजगारी सृजनामा सहकारीको भूमिका भन्ने विषय लिएका छौँ र यसमा कञ्चनपुर जिल्लामा सहकारी संस्थाले स्वरोजगारी सृजनामा कस्तो किसिमको भूमिका निर्वाह गरेका छन्। सरले अलिकति यो हजुरले कुरा राखिदिइसकेपछि साथीहरूलाई अन्य सहभागीलाई सजिलो पनि हुन्छ विषय प्रवेश गर्नलाई र अलिकति त्यो जिल्लाको जानकारी सहितको कुराहरू आजको विषयवस्तुमाथि राखिदिनु हुन मैले माधव सरलाई अनुरोध गरेँ। धन्यवाद विपिन सर। यहाँले आजको यो कार्यक्रम आयोजना गरेर कञ्चनपुरका सबै सहकारी कर्मी साथीहरूलाई
जोडिनका लागि सहयोग गर्नुभयो। यसको लागि विपिन सरलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित जो जुममा जोडिनु भएको छ विभिन्न सहकारी कर्मी मित्रहरू, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यूहरू र पत्रकार मित्रहरू लगायत अरू जो पनि यो आजको जुम प्रोग्राममा जोडिनु भएको छ सबैलाई मेरो तर्फबाट म हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कञ्चनपुर जिल्ला वास्तवमा नेपालको पश्चिमी सिमाना भारतसँग जोडिएको जिल्ला रहेको छ। दक्षिणतिर पनि भारतकै नाका सिमाना पर्दछ र यसमा 9 वटा स्थानीय तहहरू रहेका छन्। यहाँ कुल 418 सहकारी संस्थाहरू दर्ता रहेका छन् र सहकारीको हिसाबले यहाँ चाहिँ सहकारीहरू दर्ता एकदमै पछिल्लो चरणमा मात्रै दर्ता भएर सञ्चालन भएको अवस्था छ। खास गरेर सङ्ख्यात्मक रूपमा सहकारीको वृद्धि यो 63-64 को परिवर्तनपछि मात्रै भएको जिल्लाको रूपमा रहेको छ र यति पछाडि नै सहकारीको स्थापना भएर सञ्चालन भएको यो सङ्ख्यात्मक वृद्धि भएको जिल्ला भए पनि केही सहकारीहरूले जिल्लाभरि कार्यक्षेत्रमा काम गरेर एकदम उत्कृष्ट काम गरिरहनु भएको विभिन्न विषयगत सहकारीहरूको रूपमा पनि कार्यरत रहनु भएको छ। जसरी बचत तथा ऋणको काम गर्ने संस्थाहरू पनि जिल्लाभरि कार्यक्षेत्र रहेको हुनुहुन्छ भने बहुउद्देश्यीय सहकारीहरू, कृषि सहकारीहरू, केही सहकारीहरूले उत्कृष्ट काम गरेर यो प्रदेशकै एउटा नमुना सहकारीको रूपमा पनि उहाँहरूले आफूलाई चिनाइसक्नु भएको छ। त्यसकारणले यो कञ्चनपुर जिल्लाको आजको कार्यक्रममा सहकारीको भूमिका जुन छ स्थानीय स्वरोजगारी सिर्जनामा केही सहकारीहरूले एकदमै राम्रो काम गरेको देखिए पनि केही सहकारीहरूले आफ्नो उद्देश्य अनुसार काम गर्न प्रयासरत रहनु भएको अवस्था पनि छ। जसरी अब यो बहुउद्देश्यीय सहकारी संस्था मध्ये उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाले बहुउद्देश्यकै उद्देश्य मुताबिक विभिन्न क्षेत्रको काम गरिरहनु भएको छ। उहाँले रोजगारी सिर्जनाको क्षेत्रमा पनि कृषि क्षेत्रलाई समेटेर काम सुरु गर्नुभएको अवस्था छ भने यसै गरी निङ्ला सैनी बहुउद्देश्यीय सहकारी बचत तथा ऋण सहकारीहरूमा सृजनशील बचत तथा ऋण सहकारी संस्था पनि बचत तथा ऋणको कारोबार गर्ने संस्थाका रूपमा उत्कृष्ट संस्थाका रूपमा रहेका छन्। सृजना बचत तथा ऋण सहकारी, जनज्योति बचत तथा ऋण सहकारी, थुप्रै सहकारीहरूले एउटा उत्कृष्ट सहकारीको रूपमा काम गरिरहनु भएको छ भने केही सहकारीहरूले अहिले कृषिको काम, बहुउद्देश्यका अन्य क्षेत्रहरूको काम पनि सुरु गरेर उहाँहरूले सहकारीको उद्देश्य मुताबिक सहकारी ऐन र प्रचलित कानुन बमोजिम आफूलाई सुधार गरेर दर्ताको बेलामा एकदमै शून्यबाट सुरु गरेका सहकारी भए पनि थोरै सञ्चालनको थोरै अवधिमा पनि राम्रो सहकारीको भूमिकामा रहनका लागि सफल रहनु भएको छ। त्यसकारणले कञ्चनपुर जिल्लाकै विभिन्न सहकारीहरूको अवस्था हेर्दाखेरि यो एकदमै सुधारोन्मुख अवस्थामा रहेका छन्। हाम्रो देशको अन्य प्रदेशहरूमा रहेका सहकारीहरू फेरि अन्तर्राष्ट्रिय स्तरको ब्रान्ड प्राप्त गर्ने जुन चरणमा रहेको भए पनि हामी कञ्चनपुरको सहकारी भने अहिले पनि लगभग केही सहकारीलाई मात्रै बाहेक छोड्ने हो भने हामी जागरणकै कालमा रहेका छौँ, नेटवर्किङको कालमा रहेका छौँ भनेर भन्न सकिन्छ। र यसका साथै अबका दिनहरूमा अझ जुन यही ढङ्गले अगाडि बढ्यो भने केही सहकारीहरूले यहाँका सहकारीहरूले पनि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको ब्रान्ड पाउने कुरा चाहिँ एकदमै निश्चित छ भन्न सकिन्छ। र यो आजको यो प्रोग्राममा जुन हरेक पल टिभीले योभन्दा अगाडि पनि हरेक पलको टिम, हाम्रो विपिन सरको टिम उहाँहरू आएर यहाँको सहकारी कर्मीहरूसित प्रत्यक्ष रूपमा फिल्डमै भेटघाट गरेर सहकारीका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत लगायतका व्यवसायी सहकारीका सदस्यहरूसँग पनि अन्तर्क्रिया प्रत्यक्ष रूपमा भेटेर उहाँले यो कञ्चनपुर जिल्लाको महाकाली नगरपालिका दोधरा चाँदनी भनेर जसलाई हामी चिन्छौँ त्यसको कुतिया कभरदेखि लिएर यो कञ्चनपुर जिल्लाको दक्षिणी भाग पुनर्वास नगरपालिकासम्मका सहकारी कर्मीहरूलाई भेटेर संस्थामै गएर सम्बन्धित कृषकहरूको खेतबारीमै गएर पनि उहाँहरूले भेटघाट गरेर कार्यक्रम सञ्चालन गरेको अवस्था छ। त्यसकारणले यो टिमले धेरै कुरा यो कञ्चनपुर जिल्लाको बारेमा
थाहा पाइसक्नु भएको छ। कञ्चनपुर जिल्लाको सहकारी अभियानको जुन विकास क्रम छ यसलाई चाहिँ धेरै ठुलो इतिहास नभए पनि यसलाई अहिले एउटा विकासोन्मुख तरिकाले अहिले प्रगति पथमा लम्किरहेको सहकारी संस्थाका रूपमा हेर्न सकिन्छ। केही सहयोगी संस्थाहरू जुन जसले सहकारीहरूलाई आफ्नो उद्देश्यमा काम गर्नका लागि सहयोग गरिरहेका छन्, जसमा प्रदेश को कृषि तथा सहकारी मन्त्रालय छ, विभिन्न गैर सरकारी संस्थाहरू पनि छन्, स्थानीय नगरपालिकाहरू पनि छन्। तिनीहरूले पनि केही सहयोग गरेको छ भने हामीले चाहे जस्तो हामीले सहकारी कर्मीहरूले जुन तरिकाले जुन रूपमा रहेर अब स्थानीय तहबाट सहयोग पाउनुपर्ने थियो, त्यसमा भने अझै केही स्थानीय पालिकाहरूमा सहकारी शाखा हेर्ने कर्मचारी, सहकारी शाखा व्यवस्थित रूपमा स्थापना भइ नसकेको कारणले पनि त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसलाई स्थानीय पालिकाहरूले, स्थानीय सरकारहरूले सुधार गर्ने क्रममा हुनुहुन्छ। त्यसकारणले त्यो कुराहरूमा आगामी दिनमा सुधार होला। र स्वरोजगारीको कुरा गर्ने हो भने अहिले यो पछिल्लो चरणमा प्रत्येक सहकारीका सदस्यहरूलाई भरसक सहकारीको सञ्चालक समितिको टिमले अब यही ठाउँमा आफ्नै घर आँगनमा, आफ्नै बारीमा, आफ्नै खेतमा चाहिँ यसलाई सुधार गरेर स्वरोजगारी सिर्जना गर्ने तरिकाले कृषिको कामलाई अगाडि बढाउनुपर्छ भने सानोतिनो व्यापार व्यवसायलाई पनि जुन परम्परागत तरिकाले व्यापार गर्ने हाम्रो शैली थियो, त्यो शैलीलाई अलिकति परिवर्तन गरेर अब समय सापेक्ष कसरी व्यापार व्यवसायलाई सञ्चालन गर्ने भन्ने कुरामा जोड दिनुपर्ने आवश्यकता छ। जुन हाम्रा यहाँ सहकारीका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत लगायतको व्यवस्थापन टिमले तत्त सहकारीहरूमा नयाँ योजना बनाएर पेन्डामिकको कुराहरू आयो, अहिलेसम्म यस्तो महामारीको अवस्था हामीले देख्न पाएका थिएनौँ, हाम्रो पुस्ताले देख्न पाएको थिएन। अहिले यस्तो महामारीको जुन समस्यासँग हामी जुधिरहेका छौँ, यो अवस्थामा समेत अब यस्तो अवस्था पछि पनि आउन सक्ने कल्पना गरेर पेन्डामिकको अवस्थामा कसरी कार्य सञ्चालन गर्ने भन्ने कार्यविधिहरू पनि यहाँको सहकारीहरूले पारित गरेर लागू गरेको अवस्था छ। धन्यवाद माधव सर। अब हामी विषय केन्द्रित छलफललाई अगाडि बढाउँ। धेरै जानकारीहरू माधव सरले दिनुभयो कञ्चनपुरको सहकारी संस्थाहरूको बारेमा। र मैले आज यो स्वरोजगारी सृजनाको कुरामा विशेष गरी हामी कृषिमा आधारित उद्यमहरूलाई चाहिँ स्वरोजगारीको कुरामा जाँदाखेरि कृषिमा आधारित उद्यमहरूलाई सबभन्दा पहिला सम्झिने गर्छौँ हामीले। आज हामीसँग यहाँ जिल्ला कृषि सहकारी सङ्घका अध्यक्ष फैरू तामाङ हुनुहुन्छ। ठ्याक्कै कञ्चनपुरमा कृषि सहकारीहरूले कसरी काम गर्दैछन् र कृषिमा आधारित चाहिँ उद्योग व्यवसायहरूको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराइदिनु हुन मैले प्रेमसिंह भाट सर हुनुहुन्छ हाम्रो जिल्ला बहुउद्देश्य सहकारी सङ्घको। बहुउद्देश्य सहकारी संस्थाहरूले कसरी काम गर्दैछन्, त्यहाँ स्वरोजगारी सृजनाको लागि र रोजगार प्रवर्धनको लागि कस्तो कस्तो कामहरू गरेको छन्, कस्ता परियोजनाहरू बहुउद्देश्य सहकारी संस्थाहरूले चलाएको छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न। धन्यवाद विपिन सर। सर्वप्रथम हरेक पल टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहकारी कर्मी मित्रहरू, खास गरी हाम्रो माधव सर लगायत फैरू दाई, हाम्रो नेप्सीपुन जिल्ला अध्यक्ष भवानी चन्द सर लगायत बहुउद्देश्यका सबै सहकारीका मित्रलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। वास्तवमा यो आजको कार्यक्रम वास्तवमा समय सान्दर्भिक छ र यो कार्यक्रममा मलाई सहकारी विभागको वा प्रदेश सरकारबाट पनि कुनै कृषि क्षेत्र हेर्ने, सहकारी क्षेत्र हेर्ने कुनै एउटा जिम्मेवार पदाधिकारी भइदिएको भए अलिकति दुई कुरा हुन्थ्यो। एउटा मिडियाले हाम्रो कुरा थाहा पाउने र सरकारवालाले पनि सहकारीका पीडा समस्या के छन् भन्ने कुरो थाहा पायो भने अझ हामीलाई सुरु हुने भन्ने लाग्छ। ठिक छ, जे होस् यो राम्रै सुरुवात भएको छ। र बहुउद्देश्य सहकारी संस्था हाम्रो 40-43वटा सहकारी संस्थाहरू छन्। खास गरी यहाँहरू सबैलाई थाहा छ, अहिले सहकारी ऐन 2074ले व्याख्या परिभाषा गर्ने एउटा छुट्टै किसिमले गरिएको छ। कारोबारको आधारमा 30% भन्ने छ र हामी त्यसमा अलिकति विमति छ। कस्तो भने 2 वा 2 भन्दा हामीले बुझेको कक्षा 1 देखि नर्सरी पढ्ने बेला पनि के भने बहुउद्देश्य भनेको 2 वा 2 भन्दा बढी विषयमा काम हामी गरिरहेका छौँ नितान्त रूपमा पनि। अहिले खास गरी कञ्चनपुर जिल्लामा बहुउद्देश्यहरूले बिउ उत्पादनमा
खास गरी निग्लासेनी म प्रारम्भिक संस्था निग्लासेनी बहुउद्देश्य सहकारी संस्थाको संस्थापक अध्यक्ष, अहिले कार्यकारी प्रमुख भएको कारणले पनि हामी लागिरहेका छौँ तरकारीमा, बिउ बिजनमा र अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाम्रो धान खेती कञ्चनपुर जिल्लामा भएको छ। कारण अधिकांश सहकारीहरूका सदस्यहरूलाई हामी त्यो चैती धान त्यसपछि मकैको लागि हामी प्रयास गरिरहेका छौँ। र अहिले मलाई के लाग्छ भने प्रत्यक्ष रूपमा झन्डै 250-300 जना जतिको हाम्रो कर्मचारीहरू प्रत्यक्ष रूपमा कार्यरत छन् भने अप्रत्यक्ष रूपमा 5-6 हजार कम्तीमा हुन त 25 हजार एउटै हाम्रो बहुउद्देश्य सहकारीको छ, 7 हजार हाम्रो मेम्बर छ। किनभने अब कस्तो भइदियो भनेपछि हामी सबैलाई थाहा छ, एउटा सदस्य 10 वटा सहकारीको मेम्बर भएको कारणले हाम्रो मेम्बर हो, हाम्रो सहकारीले मात्र गरेको हो भन्ने कुरो त्यो गराउनु अलिकति समस्या छ। त्यो कारणले हामीलाई गाह्रो, किनभने बहुउद्देश्यले यो गर्यो भने अब त्यहाँ ऋण बचतको पनि सदस्य हुन्छ, कृषि सहकारीको पनि हुन्छ। त्यो कारणले स्पेसिफिक त्यो हुनु गाह्रो छ। त्यो कारणले कृषि तरकारी दुग्ध पालनमा खास गरी कञ्चनपुर जिल्लामा अहिले दुग्ध उत्पादनमा अलिकति बढी नै भएको छ। सकेसम्म हाम्रो इन्डिया दोद्रा चाँदनी महाकाली नगरपालिकाबाट इन्डिया पनि हाम्रो दुध सप्लाई हुन्छ। त्यसपछि परवल खेती त्यो पनि बाहिर गइरहेको छ। र अहिले समस्या हुन त यो लकडाउनको कारणले पनि दुध बिक्री नभएको अवस्था एकातिर छ भने रोजगारी अहिले घट्ने र रोजगारी वृद्धि नहुने सम्भावना के छैन। अहिले जुन अनुपातमा अघिल्लो वर्ष ऋण फ्लो हुन्थ्यो, जुन ऋण माग्ने हाम्रो सदस्यहरूको व्यापार वृद्धि गर्ने रोजगारी सिर्जनाका लागि ऋण माग गरिन्थ्यो, त्यो चाहिँ कम भइसकेको छ। त्यो कारणले पनि हामीले अहिले बुझ्नुपर्छ कि गत वर्षभन्दा त छैन। तर खास गरी हामी सबैले बुझ्नुपर्ने कुरो के भने सरकारले एउटै कुरो हामीलाई काम गर्ने वातावरण चाहिँ दिएको छैन। किनभने हरेक पल टिभीको माध्यमबाट हामी के जानकारी गराउन चाहन्छौँ भने सरकारले अहिलेको संविधानमा, हाम्रो नयाँ गणतान्त्रिक संविधानमा 3 तह सरकार आर्थिक नीतिमा नीति क्षेत्र र सहकारी क्षेत्र एउटै 3 खम्बे अर्थनीति भन्छ, सार्वजनिक निजी र सहकारी। तर हुने बेला अहिले हामी निग्लासेनी बहुउद्देश्य सहकारीले मात्र के कुरा गर्ने, स्कुल एउटा सहकारीबाट स्कुल सञ्चालन गर्ने भने जमिन किन्यौँ, सहकारी ऐनमा शिक्षामा लगानी गर्ने भन्ने छ। तर शिक्षा ऐनमा चाहिँ सहकारीलाई स्कुलको अनुमति नदिने भन्ने भएको छ। सानो उदाहरण, हामी एउटा तेल मिल खोलौँ, उद्योग कार्यालयमा उद्योग दर्ता गर्दाखेरि उद्योग दर्ता हुँदैन सहकारीको नाममा। त्यो कारणले यो पनि समस्या छ। सेवा सुविधाका रूपमा अहिले जस्तै अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कृषि क्षेत्रमा जति पनि अनुदान दिइरहेको छ, त्यसलाई हामी के भन्दैछौँ भने 60-40 कम्तीमा गरौँ। 60% अनुदानहरू निजी फर्मबाट, व्यवसायबाट गरौँ र भने 40% कम्तीमा सहकारी मार्फत गर्यो भने कम्तीमा हेर्नु त सजिलो हुन्छ। मानौ कुनै सहकारीलाई 3 वर्ष पहिले कुनै निकायले, स्थानीय निकाय, प्रदेश सरकारले कसै निकायले अनुदान दियो कि कार्यक्रम गर्यो भने त्यो 4 वर्ष पनि त्यो सहकारीमा आएर हेर्नु त सकिन्छ नि, त्यहाँ पनि छैन। त्यो कारणले यो हामी सबैले मिलेर एउटा कुरा गर्नुपर्ने छ कि चाहे बहुउद्देश्य हो, चाहे कृषि होस् या लगानीका क्षेत्रमा यो बचत ऋण सहकारी संस्थाले पनि गर्दैछ। खास गरेर अहिले हाम्रो सबै सरकारवाला जिल्ला, वास्तवमा कञ्चनपुर जिल्लामा विषयगत सङ्घहरूका अध्यक्षहरू यहाँ हुनुहुन्छ। अब हामीलाई के लाग्छ भने यदि हामी सिङ्गल सक्दैनौँ, विशेषकृत सहकारी सङ्घ खोलेर पनि हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। ज्ञानेन्द्र बयक सर, हाम्रो महाकाली नगरपालिकाबाट बचत ऋण सहकारीहरूले आफैले कुनै परियोजना या उद्योग गर्नलाई त नियमले मिलेन होइन। अब त्यसको उद्यम व्यवसाय मार्फत स्वरोजगार सिर्जनामा कस्तो भूमिका खेलिराखेको छन् कि त्यो विषयमा बचत ऋण सहकारीले कुनै चाहिँ एउटा तथ्यगत हिसाबको अध्ययन नै गरेका छैनन् कि कसरी अगाडि बढिराखेको छ कञ्चनपुरको साकोस अभियान? धन्यवाद विपिन सर, यो हर्पल टिभीलाई धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण कार्यमा अहिले विशेष एउटा महत्त्वपूर्ण समयमा जुन आयोजना गरेर यहाँ सबैलाई जोड्ने अवसर प्रदान गर्नुभएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। र केही बचत ऋणको भूमिका अहिलेको रोजगारी प्रवर्धन गर्ने कुराहरूमा कञ्चनपुरको क्षेत्रमा हेर्ने हो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा निकै ठुलो भूमिका निर्वाह गरेको छ भनेर भन्न सकिन्छ। प्रत्यक्ष रूपमा अहिले कञ्चनपुर जिल्लामा हेर्ने हो भने हाम्रो अहिले 56 वटा अहिले बचत तथा ऋण सहकारी संस्थाहरू दर्ता भएका छन् भने ती सहकारी संस्थाहरूमा प्रत्यक्ष रूपमा रोजगारीमा जोडिएका ठुलो संख्यामा कर्मचारीहरू रहेका छन् भने अप्रत्यक्ष रूपमा यसले अगाडि रोजगारी प्रदान गर्नका लागि गर्ने कामहरूमा उद्यमशीलता तालिमहरू, विभिन्न आय आर्जन हुने किसिमका तालिमहरू सञ्चालन गरेर सहकारीहरू मार्फत अनि
सोझै आफैले रोजगारी प्रदान गराउनका लागि प्रत्यक्ष रूपमा सहभागी भएर आफै लागेको परिस्थिति त बचत तथा ऋण सहकारी संस्थाहरूको हुँदैन। तर यसले पुँजीको अभाव भएका त्यस्ता सदस्यहरूलाई यो परियोजनाहरू सञ्चालन गर्नका लागि पुँजी उपलब्ध गराउने अनि त्यो पुँजी उपलब्ध गराएर त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्ने कामहरू चाहिँ अहिले कञ्चनपुरमा भइरहेको अवस्था छ भन्ने हो। अरबौं अहिले बचत तथा ऋण सहकारी संस्थाको लगानी यही उद्यमशील व्यापार व्यवसाय कृषि क्षेत्रमा लगानी गर्ने आफैले परियोजना सञ्चालन गर्ने कामहरू अहिले ऐन नियम कानुनले पनि बचत तथा ऋण सहकारी संस्थाहरूलाई नदिरहेको अवस्था प्रत्यक्ष रूपले जोडिएर अनि अरूलाई सहकारी रोजगारी परियोजना सञ्चालन गरेर रोजगारी अवसर सिर्जना गर्ने कामहरू नभए तर जो परियोजना सञ्चालन गर्ने सदस्यहरूलाई पुँजी उपलब्ध गराएर अनि उनीहरूले आफ्ना परियोजनाहरू सञ्चालन गरेर त्यो परियोजनामा लगानी गर्ने अर्थात् त्यसमा जोड्ने मानव संसाधनका कुराहरू जो हुने गर्दछन् तिनीहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने कामहरू भइरहेको छ। सानोतिनो लघु उद्यमका कार्यक्रमहरू अहिले बचत तथा ऋण सहकारी संस्थाहरूले त्योसित जोडेर विभिन्न सङ्घ संस्थाहरूसित जोडेर काम गरिरहेको अवस्था छ। गरिबी निवारण कोषसित जोडिएर त्यसबाट सहुलियत ऋणमा अहिले दिने ऋण उपलब्ध गराउने कुराहरू त्यसले युवालाई लक्षित गरेर कार्यक्रमहरू गरिरहेको अवस्था हो। अनि यसै गरी युवा परिषदले अनि युवाहरूलाई लक्षित गरेर अनि यो सुपथ मूल्यमा अर्थात् यो सुपथ ब्याज दरमा ऋण गराउने कामहरू गरेर अनि रोजगारीका अवसरहरू अनि विभिन्न यो परियोजनाहरू जस्तै पशुपालनसित सम्बन्धित छन्, कृषिसित सम्बन्धित छन्, तरकारी उत्पादनको कुराहरू छ, दुग्ध उत्पादनका कुरा, यी यस्ता कुराहरूमा अहिले हामीले यी सुपथ अर्थात् सहुलियत ऋणहरू उपलब्ध गराएर काम गरिरहेको अवस्था छ भने अब अहिले अलिकति चुनौतीपूर्ण अवस्थाहरू आएको छ। अहिलेको यो कोभिड-19 का कारणले गर्दा पेन्डेमिक समयमा चाहिँ प्रत्यक्ष रूपमा समुदायमै गएर सबैलाई यस्तो खालको उद्यमशीलता तालिमहरू गराएर अनि यो लगाएर यो गर्ने खालको परिस्थिति अहिले बनिरहेको अवस्था छैन। तैपनि अब अहिले विदेशबाट भित्रिएका छन् मानिसहरू, विभिन्न सिप सिकेका मानिसहरू अहिले घरमा बसिरहेको अवस्था छ। यसको लागि सर्वेक्षण गर्ने कामहरू हाम्रो जिल्ला सङ्घकै तर्फबाट अहिले कुन व्यक्तिहरूले कस्ता व्यक्तिहरूले कस्तो किसिमको सिपहरू जानेको छ र यो सिप जाने अनुसारको काम गर्नका लागि आवश्यक पुँजीका स्रोतहरू जुटाउने सहकारी संस्थाहरूबाट वा नेपाल सरकारसित समन्वय गरेर हुन्छ। कसरी यो समन्वयात्मक ढङ्गबाट अगाडि बढेर यिनीहरू सरकार तथा सहकारीको एउटा सहयोग रूप कि अब नेपाल सरकारको त अहिले अनुदान दिने क्रम छ। अब सहकारी संस्था अनुदान दिने खालको कुराहरू त गर्दैन किनकि जनताहरूबाट उठेकै रकम जनताकै पैसालाई उद्यमशील बनाएर अनि आय आर्जन गरेर अनि आर्थिक रूपले उनको जीवन स्तर सुधार गर्ने कामहरू काम गर्ने हो सहकारीहरूले। त्यस कारणले गर्दाखेरि अहिले घरमा सिप सिकेर विदेशबाट फर्केर आएका यस्ता हाम्रा सदस्यहरूलाई हामीले अहिले सर्वेक्षण एउटा फर्म डेभलप गरेर सर्वेक्षण गरिरहेको हो। यो अहिलेको अवस्थामा त्यो सर्वेक्षण गरेर सिपका व्यक्तिहरूलाई ओरिएन्टेसन टाइपको गराएर अनि आवश्यकता अनुसारको पुँजी के कसरी परिचालन गर्न सकिन्छ र सो अनुसार पुँजी उनीहरूलाई उपलब्ध गराएर एउटा व्यावसायिक रूपमा सामूहिक रूपमा हुन सक्छ, व्यक्तिगत रूपमा हुन सक्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको बारेमा छलफल चलिरहेको अवस्था छ। र यसै गरी हामीसित जोडिएका सदस्य बनेका प्रारम्भिक संस्था सहकारी संस्थाहरूलाई पनि हामी अब भेटघाट गरेर संस्थाहरूको एउटा विवरण तयार गर्ने काममा लागिरहेका छौँ र सबै एउटा संस्थाहरू मिले एउटा ठुलो पुँजी कोषहरू निर्माण गरेर अनि त्यहाँबाट ठुल्ठुला परियोजना सञ्चालन गर्ने वा व्यक्तिगत रूपमा सानो पुँजी लगानी गरेर उनीहरूलाई अनि एउटा उद्यमशील सिप सिकेका व्यक्तिहरूलाई जोडेर उनीहरूबाट त्यो बजारीकरण गर्ने कामहरूलाई उपभोक्ता सहकारीसित जोड्ने हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ। अनि बचत ऋण र उपभोक्ता सहकारीसित समन्वय गरेर अगाडि बढ्न सकियो भने अनि कृषिहरूले उत्पादन गर्ने, उपभोक्ताहरूले बजारीकरण गर्ने र बचत ऋणले आवश्यकतालाई पुरा गर्ने खालको एउटा यस्तो वातावरण सरकारी तर्फबाट पनि निर्माण गरिदिने र हामी यो सञ्जालमा रहे काम गरी सञ्जालमा काम गरिरहेका व्यक्तिहरूले पनि
त्यसै गर्नेतिर अगाडि लाग्यौँ भने भोलिका दिनमा रोजगारहरू सहकारी मार्फत सिर्जना गर्न सक्छ। यसले देश विकासको तेस्रो लम्बे अर्थनीतिको जुन लक्ष्य छ त्यसलाई पनि पुरा गर्न सकिन्छ र अगाडि बढ्न सकिने अवस्था चाहिँ रहेको छ भनेर भन्न सकिन्छ। त्यसै आधारमा कञ्चनपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले पनि अहिले ठुलै काम नगरे पनि तथ्याङ्क सङ्कलन गरेर त्यो सम्बन्धी सर्वेक्षण गर्ने कामका लागि अगाडि बढिरहेको अवस्था चाहिँ अहिले रहेको छ भनेर भन्न सकिन्छ विपिनजी। र सबभन्दा पहिला त हामी के हुँदैछ भन्ने कुरा तथ्याङ्ककै अभाव छ सहकारी क्षेत्रमा र त्यो कामलाई चाहिँ चाँडै अगाडि बढाउनु भयो भनेदेखि अझ राम्रो हुन्छ। सहकारीले अब कसरी उद्यमशीलतातिर जाने भन्ने कुरामा चाहिँ सबैले मद्दत गर्नेछ। भवानी सर, अब हामी सहभागीहरू नहुन्जेल हामी यो विषयमा अलिकति कुरालाई अगाडि बढाउँदै गरौँ। हजुर सर, यो जुन सहकारी संस्थाहरूले परियोजनामा लगानी गर्ने भनेर भनिन्छ होइन, अब तपाईँहरूलाई पनि जिल्ला बचत सङ्घले पनि यसमा चाहिँ बचत ऋणको कारोबार पनि गर्नुभएको होला होइन? बचत ऋणको कारोबार पनि गरिराख्नु भएको छ कि छैन? बचत ऋण जिल्ला सङ्घले बचत ऋण सङ्घले सर सिधै सदस्य संस्थाहरूलाई ऋण लगानी गर्ने हो सर। जो हामी सदस्य बनेको, मैले भने नि हजुरलाई कि अहिले कञ्चनपुरमा 56 मध्ये अहिले हामीसित जोडिएका 38वटा संस्थाहरू हामीसित जोडिएका छन्। ती संस्थाहरूलाई जिल्ला सङ्घले लगानी गर्ने हो र सदस्यसित परियोजना बनाएर परियोजनामा लगानी गर्ने भनेको ती प्रारम्भिक संस्थाहरूले नै हो। सोझै हामीले सदस्यको परियोजना बनाएर अनि सोझै जिल्ला सङ्घले लगानी गर्ने कामहरू नगरिकन संस्थाहरूले नै प्रारम्भिक संस्थाहरूलाई हामीले लगानी गर्ने हो। जति हामीसित क्षमता छ त्यसले हामीले संस्थाहरूले हामीसित ऋण माग गर्ने हो, हामीले संस्थामा लगानी गर्ने हो। संस्थाले चाहिँ अनि त्यो आफ्ना सदस्यहरूलाई परियोजना सञ्चालन गर्नका लागि त्यो लगानी गरेर अनि उत्पादनतिर जोड्ने कामहरू गरिरहेको हुन्छ। हामीले एउटा समन्वयात्मक काम के गरिदिने हो भने सबै सहकारी संस्थाहरूबाट तथ्याङ्क सङ्कलन गर्ने, कस्ता कस्ता सदस्यहरू छन्, कसले कस्तो किसिमको सिप सिकेको छ र सिप अनुसारको कुनै त्यस्ता खालका तालिमहरू अझ त्यसलाई वृद्धि विकास गराउनका लागि आवश्यकता तालिमको छ भने त्यो आवश्यक तालिम आयोजनाहरू गरेर संस्थाहरूमा रहेका सदस्यहरूलाई अनि त्यो सिपमा दक्षता वृद्धि गराउने कामहरूमा लाग्ने कामहरू जिल्ला सङ्घले गरिरहेको हुन्छ। सञ्जालहरूको कामै यो सोझै सञ्जालमा रहेका अर्थात् जिल्ला सङ्घहरू अर्थात् विषयगत सङ्घहरूले आफैले परियोजना सञ्चालन गर्ने कामहरू चाहिँ गरिरहेको हुँदैन। यो संस्थाहरू मार्फत नै यी कामहरू अगाडि बढिरहेको अवस्था हुन्छ विपिन सर। होइन, मैले तपाईँसँग ठ्याक्कै सोध्न चाहेको कुरा मैले विष्णुजीसँग पनि यो विषयमा छलफल गर्न चाहेको थिएँ। जस्तो संस्थाले चाहिँ ऋण माग गर्दाखेरि आफ्नो परियोजना पनि पेश गरेका हुन्छन् होइन, कस्तो केमा लगानी गर्ने भन्ने, तर त्यो परियोजनाको मूल्याङ्कन गरेको र पछि त्यसको चाहिँ ऋण दिने, चाहे चाहिँ अब केन्द्रीय सङ्घ होस् या जिल्ला सङ्घहरू हुन्, उनीहरूले चाहिँ त्यो सहकारी संस्थाले उहाँहरूको सदस्य संस्थाले लगेर त्यो ऋणको सही उहाँहरूले परियोजना दिएको परियोजनामै चाहिँ लगानी गर्नुभएको छ कि छैन भन्ने कुरालाई अनुगमन गरेको पाइँदैन। सामान्य अनुगमन एउटा सोधपुछबाट सोधपुछ मात्रै गरेर फर्म अपडेट गरेको पनि पाइँदैन होइन, धेरै ठाउँमा समस्या छ। अब यसमा के भन्नुहुन्छ तपाईँले? यो गर्न अलि कमी त छ सर यो बिनजी। अलि यो सम्बन्धमा अलिकति हामी पनि के हो भने जिल्ला सङ्घमा एकजना मात्रै कर्मचारी अहिले व्यवस्थापकको रूपमा काम गरिरहेको, जति सदस्य हामीले मतलब अनि यो लगानी गरिसकेपछि फिल्डमै गएर हामीले त्यो परियोजना अनुसारको लगानी गरेको उत्पादनमा लगाएको छ कि छैन भन्ने कुराको पूर्ण रूपमा अनुगमन कहिलेकाहीँ पाइलटिङको रूपमा अर्थात् स्याम्पलिङको रूपमा 1-2 ठाउँमा गएर हेरेको उसमा चाहिँ कहीँनिर त्यस्तो हुने हो। अब यो हामीसित त्यति समयमा अर्थात् सबै ठाउँमा गएर गरेको छ भन्ने अनुगमन मोनिटरिङ गर्ने खालको अवस्थाहरू त धेरै त गर्न सकिएको छैन।
कहिलेकाहीँ स्याम्पलिङको रूपमा कुनै एक दुई संस्थाहरूमा के कसो भएको छ भन्ने कुराहरू अगाडि रहँदाखेरि कुनै कुनै संस्थाहरूले अब हामीसित त अब सम्झौता गर्ने बेलामा त यी कामका लागि प्रस्ताव पेशै गरेका हुन्छन्। त्यसको ऋणको उद्देश्यमा हामीले त्यो उद्देश्य अनुसारै लगानी गर्ने हो। त्यो उद्देश्य अनुसार लगानी भएको छ वा छैन भनेर पूर्ण रूपमा त अनुगमन मोनिटरिङ गर्न सकिएको छैन। तर कहिलेकाहीँ स्याम्पलिङमा कुनै संस्थामा अर्थात् कहिले कुनै संस्थामा यसो स्याम्पलिङमा गएर हेर्ने कामहरू चाहिँ गरिएको छ। त्यो गरेर चाहिँ सबै संस्थाहरूले अलिकति काहीँनिर 100% नभए पनि अब एक दुईटा तलमाथि अर्थात् अर्को त्यो नभएर अर्को ठाउँमा लगानी गरेको अवस्थाहरू पनि भेटिएको हुन्छ। त्यसकारण यिनलाई सजग गर्ने अनि त्यो ऋणलाई चाहिँ ठिक ठाउँमा नगर्ने खालको समयावधि दिएर सुधार गर्ने कामहरूका लागि अब तिनीहरूलाई सुझाव सल्लाह दिने कामहरू मात्रै गरिएको अवस्था। अब ऐन नियम कानुन बमोजिमका कुराहरू त पर रहे, तर सुझाव सल्लाहहरूसम्म दिएको अवस्था चाहिँ छ भन्न सकिन्छ। उपभोक्ताको हैसियतसँग सरकार नराख्ने तर सहकारीको मुनाफा मात्रै हेर्ने कारणले उपभोक्ताले लिएको ऋण 36% का दरले ब्याजमा निकालेर सहकारीको ऋण चुक्ता गरिरहेका थुप्रै उदाहरणहरू छन्, जसमा सबैभन्दा बढी भनेर उहाँले सहकारी संस्थाको नाम लेख्नु भएको छ र ती संस्थाका सहभागी पनि आज यो कार्यक्रममा पनि सहभागी हुनुभएको छ। च्याटमा तपाईँहरूले हेरिराख्नु भएको होला। मैले उहाँ व्यक्ति पहिचान हुनुभएको भएदेखि म यो नाम पनि राख्ने थिएँ। यो अलिकति लघु वित्तसित जोडेर आएको कुराहरू आयो विपिनजी। यो अहिले सबै सहकारीसित भन्नुभन्दा पनि जसले लघु वित्तको काम गरेको छ 36% सम्म का दरले ब्याज निकालेर सहकारी ऋण चुक्ता गर्ने कामहरूमा अहिले सहकारीका सदस्यहरू लागेका छन् भन्ने कुरा गरेको छ। योमा चाहिँ अहिले अब अलिकति यो डुप्लिकेसनको कुराहरू अघि पनि साथीहरूले गर्नु भएको छ। एकजना सदस्य धेरै सहकारीमा हुने र एकतिरबाट यो अहिले यो छ नि लघु वित्तको काममा चाहिँ एकतिरबाट गरेर त्यहाँ पनि निकाल्ने वहाँ पनि निकाल्ने अर्कोमा पनि निकाल्ने एउटाबाट निकालेर अर्कोको चुक्ता गर्ने खालको एउटा यस्तो खालको रोटेसन देखिएको छ लेखेको छ। यो सरकारले 36% ब्याजमा लगानी गरिराखेको अवस्था पनि छ कि कस्तो छ उहाँले यहाँ लेख्नु भएको कुरामा? 36% को त जानकारीमा भएन सर। अब यो साथीले जानकारी छैन 36% को जानकारी छैन। 36% त होइन। अब 16, 17, 18% सम्म माइक्रोमा काम गर्ने साथीहरूले 18, 20% सम्म लगाएको अवस्थाहरू त देखेको। अहिलेको यो पनि अलि कन्ट्रोल भएको छ। 16, 18 सम्ममा झारेको अवस्था चाहिँ हो। यो 36 भन्ने कुराहरू आयो, साथीले कसरी लेख्यो यसको बारेमा त अब भन्न सकिँदैन। अब कहाँ हो के हो कहाँ कसरी लिएको अवस्था हो। तर अब यो अहिलेको यो पेन्डेमिक जुन अवस्था सिर्जना भएको छ, धेरै मानिसहरू सिप लिएर अर्थात् विदेशमा सिप सिकेर आएर घर फर्केर घरमा बसिरहेको अवस्था छ। यो सिपहरूको पहिचान गरेर सिप अनुसारले लगानी गर्ने कुराहरूमा चाहिँ यो ठिक आएको छ। यहाँको मागमा आधारित अर्थात् सिपमा आधारित कुराहरू यहाँनिर गर्न सकिन्छ। अब यो 36% ऋणमा लगानी गरेर अनि उत्पादन गर्ने कुराहरूमा त अब हामी सहमत हुन सक्दैनौँ। यो हामीले अहिले देखा पनि छैनौँ। कहिलेकाहीँ हामी जिल्लातिर यसो गइन्छ भने साथीहरूको अनुगमन संस्थाहरूमा यस्तो 36% लिएर लगानी गरेको अवस्था छ, कहीँ देखिएको अवस्था हामीले त देखेनौँ। अब यो साथी लेख्ने साथीले कसरी लेखेको कहाँ भयो भन्ने खालको कुराहरू प्रश्न आइदिया भए ठिक हुन्थ्यो कि भन्ने पनि हो सर। उहाँले आफ्नो पहिचान किन यथार्थ कुराहरू हो भनेदेखि तपाईँले आफ्नो पहिचानसहित आउनु भए केही फरक परेन। हामी किन छलफलकै क्रममा छौँ, सहकारी क्षेत्रलाई सुधार गर्ने कुरामा नै हामी सबैको प्रयत्न हो र यस्ता समस्या छन् भने कृपया म P85 सेल्फी प्रो भनेर नाम आएको छ, उहाँलाई चाहिँ आफ्नो नामसहित र आफ्नो भिडियो अन गरेर आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र माधव सरसँग मैले अलिकति यो अघि उठाएकै कुरामा विशेष गरी अघि भवानी सरसँग पनि यो कुरा गरेँ। हामी नेप्सकुनसँग चाहिँ सम्बन्धित रहेर म आफैले पनि नेप्सकुनभित्र रहेर हेर्दाखेरि देखेको समस्या, हामीसँग 1 नम्बर त कर्मचारीकै अभाव, ती सम्पूर्ण कामहरू गर्नलाई चाहिँ कर्मचारीकै अभाव छ। ऋण माग गर्दादेखि चाहिँ ऋण सदुपयोगसम्मका कुराहरूलाई अनुगमन गर्ने कुरामा चाहिँ चुकिराखेको अवस्था देखिन्छ सङ्घहरूले, जसले चाहिँ लगानी गरिराखेका छन् संस्थालाई। र यसलाई अब के हामी
कर्मचारीको कमी, जनशक्तिको कमी अथवा हामीले थप जनशक्ति चाहिँ राख्नु पर्दाखेरि व्ययभार बढ्छ भन्नेमै गइराख्दाखेरि त स्वरोजगार सृजना र सहकारी संस्थाहरूले त्यो बाटोमा गएका छन् कि छैनन् भन्ने कुरा त सधैँ ओझेलमै परिराख्छ होला। यसमा के गर्न सकिन्छ, कसरी यसलाई चाहिँ समाधान गर्न सकिएला? नेप्स्कुनले चाहिँ यो विषयमा गम्भीरतापूर्वक सोचेको छ कि छैन, यो बारेमा बताइ। यो 36% लगानीमा ऋण लगानी गरेको त सुन्नमा आएको छैन। नेप्स्कोनसित आबद्ध संस्थाहरूको त निरन्तर अनुगमन पनि गरिएको छ, त्यस्तो चाहिँ छैन, कहीँ पनि त्यस्तो सुनेको छैन। अब यो लघुवित्तहरू मार्फत लघुवित्तको पैसा सहकारीले ल्याएर ऋण लगानी गरेको संस्थाको हकमा त्यस्तो भएको हुनसक्छ, त्यो पनि अनुमान मात्रै हो। त्यस्तो भएको अहिले मसँग त्यस्तो अहिलेसम्म गुनासो आएको छैन। 36% ऋण लगाएको भने त यहाँ कञ्चनपुर जिल्लाको सन्दर्भमा त्यस्तो छैन। र नेप्स्कुनले ऋण लगानी गरेको ऋणका हकमा त हामी निरन्तर अनुगमन पनि गरिरहेका हुन्छौँ। लगभग आफ्नै व्यक्तिगत तौरबाट भनौँ, नेप्स्कुनको कार्यक्रम अनुगमन गर्ने कार्यक्रम नै बनाएर जान्नुभन्दा पनि लगभग संस्थाहरूमा महिनामा एकपटक चाहिँ नपुगेको अवस्था त छैन। त्यस्तो हामी गइरहेका हुन्छौँ, बेला बेलामा ऋणीहरूलाई पनि भेटेर गरिरहेका हुन्छौँ। र नेप्स्कुनको ऋण लगानी गएको कुनै पनि संस्थामा त्यस्तो भएको छैन। त्यो बाहेक अब कुन संस्थामा अब कुनै अब यो जिल्लाभरि यस्तो छ, कतिपय संस्थाहरू जिल्ला सङ्घसँग जिल्ला विषयगत सङ्घहरूसित पनि जोडिएका छैनन्। माधव सर, उहाँले अहिले के भन्नुभयो भने स्किम र बिजनेस प्लान नगरी ऋण लगानी गर्ने र ऋण असुल गर्दा चाहिँ गाउँका साहु महाजनबाट उपभोक्ताले 36% निकालेर कर्जा लिएर सहकारीमा तिर्ने गरेका छन् भन्नुभयो होइन। अब यो कुरामा सहकारी कहाँनिर जवाफदेही हुने भयो भनेदेखि लगानी गर्दाखेरि चाहिँ त्यो सदस्यको बारेमा पर्याप्त जानकारी नराखिकन र सदस्यले त्यो ऋणको सदुपयोग गरिराखेको छ कि छैन, अथवा अन्यत्रबाट पनि चाहिँ ठेक्न नसक्ने किसिमको ऋण लिएको छ कि, यी विषयहरूमा सहकारी संस्थाहरूले चाहिँ पहिला ऋण दिनुभन्दा अगाडि उहाँहरूले अनुगमन गर्ने होइन, त्यो जानकारी लिने किसिमको प्रवृत्ति छ कि छैन त्यहाँ प्रारम्भिक संस्थाहरूको? यहाँ अहिले चेटमा अर्को कुरा एउटा आयो। त्यहाँ चेटमा अहिले नयाँ कुरा के लेखियो भने उदयदेव सहकारीद्वारा बेतकोट नगरपालिकामा गठित महिला समूहहरूको स्थलगत निरीक्षण गर्नुहोला यदि यहाँलाई थप बुझ्न मन छ भनेर भनेको छ। यस्तो लेखेर आयो चेट बक्समा। ठिक छ। अब तर यो उदयदेव सहकारीले कहाँ लगानी गरेको छ त्यसको ऋणीहरूलाई बुझ्ने त मैले थाहा पाएको थिएन। अहिले यो चेट बक्समै चाहिँ त्यस्तो कुरा आयो। उदयदेवको सरले भर्खर योभन्दा अगाडि चेट गरेर हामीले 13% भन्दा बढीमा ऋण लगानी गरेका छैन भनेर यहाँ चेटमा लेख्नु भएको छ। उदयदेव सहकारीको प्रमुख कार्यकारी अधिकृत गणेश चन्द्र सर हुनुहुन्छ अनलाइनमा। उहाँले योभन्दा अगाडि हामीले 13% भन्दा बढीमा लगानी गरेका छैनौँ, हाम्रा 24,000 सदस्य भन्दा बढी छन् भनेर भन्नुभयो होइन। तर यो चेटमा चाहिँ अहिले के लेख्यो भने उदयदेव सहकारीद्वारा बेतकोट नगरपालिकामा गठित महिला समूहहरूको स्थलगत निरीक्षण गर्नुहोला यदि तपाईँहरूलाई यहाँहरूलाई थप बुझ्न मन छ भनेर सत्य कुरा लुकाउनु हुँदैन भनेर लेख्नु भएको रहेछ अहिले। त्यस्तो हामीले अहिलेसम्म त थाहा पाएका छैनौँ। अब उदयदेवले जिल्लाभरि चाहिँ समूह बनाएर ऋण लगानी गरेका छ। आरएमडीसी को पैसा। हजुर सर। माधव सर, हजुर सर, हजुर भन्नु सर। आफ्नो पहिचान मैले उहाँलाई आफ्नो पहिचान सहित भिडियो अन गरेर छलफलमा आउन अनुरोध पनि गरेको छु होइन, जो बक्समा लेखिराख्नु भएको छ। हजुर। र हामी विशेष गरी अब उहाँले भनेको कुरामा अब हामी कुनै संस्थालाई चाहिँ व्यक्तिगत रूपमा आक्षेपतिर नलागौँ, किन हाम्रो त्यो पनि क्लियर गरिसक्नु भएको छ। छलफलमै आउनलाई उहाँलाई खुला छ, उहाँ छलफलमै आएर यो कुरा राख्न सक्नुहुन्छ। गणेश सर पनि यही नै हुनुहुन्छ हामीसँग होइन। मैले यहाँलाई सोध्न चाहेको कुरा, प्रारम्भिक संस्थाहरूले चाहिँ स्थलगत अनुगमन गरिराखेका छन्, किनभने सङ्घहरूमा भन्दा एउटा
चाहिँ लिमिटेसन्स होला। तपाईँले अघि भनिसक्नुभयो, भवानी सरले पनि भन्नुभयो हामीले सकेसम्म गर्छौँ भनेर होइन। साधन स्रोतको चाहिँ सीमितताको कारणले कतिपय त्यसमा कमजोरी भए पनि परियोजनामा लगानी भएको छ कि छैन भन्ने कुरामा र बचत ऋण सहकारी संस्थाहरू प्रारम्भिक संस्थामा त्यो अनुगमन गर्न सक्ने ऋण सदुपयोग भएको छ कि छैन भन्ने कुराको अनुगमन गर्न सक्ने जनशक्ति छ कि छैन र कञ्चनपुरका संस्थाहरूले त्यो अनुगमन गरिराखेका छन् कि छैनन् र यो उद्यमशीलताको लागि यो कुरा त पक्कै पनि इम्पोर्टेन्ट हुन्छ होला होइन। यो विषयमा तपाईँले के बुझ्नु भएको छ, कस्तो छ त्यहाँका प्रारम्भिक संस्थाहरूको काम गराइ? त यो 1 वर्ष हुँदैछ उहाँलाई जिल्ला बचत सङ्घको अध्यक्ष भएको। योभन्दा अगाडि म अध्यक्ष हुँदाखेरि र अहिले पनि म त्यो संस्थाहरूको अनुगमन गर्ने काममा निरन्तर खटिनै रहेको हुन्छु। अहिले पनि बचत तथा ऋण सहकारीहरूले कुन सहकारीले कतिमा ऋण लगानी गरेछ? हेलो हजुर हजुर होइन आउँदैछ सर आवाज? हजुर आउँदैछ। बचत तथा ऋण सहकारीहरूले त्यसरी चाहिँ गलत कानुनले निर्धारित गरे भन्दा बढी बचतको ब्याज र ऋणको ब्याजको जुन अन्तर पनि कायम गरेर लगानी गरेकै अवस्था छ। अहिलेसम्म त्यस्तो मैले भेटाएको छैन सर। म निरन्तर लगभग पुगिरहेको हुन्छु। हिजो मात्रै पनि कैलालीका केही पालिकाहरूको सहकारीहरूमा भिजिट गरेर आएको थिएँ। सरले फोन गर्ने बेला हिजो म बाहिरै थिएँ फिल्डतिर र कञ्चनपुर कैलाली लगभग यो कञ्चनपुर जिल्लाको पनि सबै बचत तथा ऋण सहकारीहरूमा त्यसरी गलत तरिकाले ब्याज दर लगाएको अहिलेसम्म आएको छैन। मैले त यो अरू पनि कुनै सहकारीको बारेमा जुन सहकारी अब जिल्ला बचत सङ्घ अथवा जिल्ला कृषि सङ्घ, जिल्ला बहुद्देश्य सङ्घ या कुनै केन्द्रीय सङ्घहरूमा नै आबद्ध कहीँ नभएको दर्ता गरेर चलाएकोमा पनि कहिलेकाहीँ हामी पुग्ने गर्छौँ। उहाँहरूको निरन्तरता हामी त्यति भएन। अनि जिल्ला सङ्घहरूमा कुनै न कुनै सङ्घमा आबद्ध भएका वालाहरूको हकमा वर्षक सङ्घकै पदाधिकारीहरूसित पनि छलफल हुने गर्छ। त्यस्तो भएको मैले पाएको छैन। मैले माधव सर तपाईँले मैले प्रारम्भिक संस्थाहरूले कसरी काम गरिराखेको छन् भन्ने कुरा सोध्न चाहेको। प्रारम्भिक संस्थाहरूले परियोजनालाई हेर्ने र त्यसको आधारमा लगानी गरिराखेका छन् कि हचुवाको भरमा लगानी गरिराखेका छन्? बचत तथा ऋण सहकारीहरूको त यस्तो छ, कोही संस्थाहरूले खालि बचत सङ्कलन गर्ने र ऋण दिने अफिसमा बसेर टेबल वर्क मात्रै गर्ने हिसाबको जनशक्ति मात्रै छ कि ऋणको सही सदुपयोग भएको छ छैन भन्ने मूल्याङ्कन गर्न सक्ने जनशक्तिहरू पनि सहकारी संस्थामा छन्? कस्तो अवस्था छ प्रारम्भिक संस्थाको प्र्याक्टिस? सर धन्यवाद। यो लगभग 80% सहकारीहरूमा त उनीहरूले अलि अगाडि नै अलि विकसित हुन लागि अलि राम्ररी योजना बनाएर ऋण लगानी गर्ने, ऋणको अनुगमन गर्ने र ऋणको भाका नआएको ऋणको पनि उनीहरूले लिस्ट बनाएर त्यसरी लोन एजिङ गरेर सञ्चालन गरेको छ। तर केही 20% भनौँ न 20% जति सहकारीहरू जुन पछिल्लो अवस्थामा दर्ता भएको र उहाँहरूको सदस्यताको वृद्धि पनि धेरै नभइसकेको वालाहरूको हकमा चाहिँ उनीहरूले ऋणको वर्गीकरण नगरेर ऋणलाई चाहिँ अब विभिन्न उत्पादनमा वर्गीकरण नगरेर ऋणको एउटा मात्रै खालि ऋण लगानी गर्ने र बचत गर्ने भनेर त्यसका प्रकारहरू चाहिँ नबनाएर आफ्नो बचत नीतिमा र ऋण नीतिमा खालि 1-2वटा मात्रै बचतका प्रकार, 1-2वटा ऋणका प्रकार भनेर त्यसको उद्देश्य नखोलेर ऋण लगानी गर्ने पनि कोही संस्थाहरू होलान्। कञ्चनपुर जिल्लाको 56-57वटा सहकारी बचत तथा ऋण सहकारीहरू छन्। उहाँहरूको हकमा चाहिँ खालि 2-4वटा सहकारीले त्यस्तो गरेका छन् कि उनले बचतका प्रकार पनि धेरै विविधीकरण गर्न सकेका छैन, ऋणको पनि विविधीकरण गर्न सकेको छैन। खालि 1-2वटा प्रकार मात्र बनाएर ऋण लगानी गर्ने, बचत सङ्कलन गर्ने गरेको छ, जसको त्यस्ता सहकारीको त महिना दिनमा 30 दिन पुरै महिनाभरि कार्यालय पनि नखुल्ने छ त्यस्ता 2-4वटा सहकारीहरूको। त्यो बाहेकका अरू सबै सहकारीहरूले आफ्नो उद्देश्य अनुसार लगानी गर्ने र ऋणको चाहिँ भाका नागेको ननागेको ऋणको उद्देश्यहरू अनुसार ऋणीले प्रयोग गरेको नगरेको कुराहरू पनि अनुगमन गर्ने पनि गरेको छ। खालि 2-4वटा सहकारीहरू त्यस्ता छन् जो
महिनामा 2 दिन मात्रै बचत सङ्कलन गर्ने अथवा 2 दिन मात्रै ऋण लगानी गर्ने अथवा हप्ताको एक पटक मात्रै ऋण लगानी गर्ने त्यस्ता सहकारी पनि 2-4 छन्, नभएका होइनन्। अब उहाँहरूले पनि आगामी दिनमा त्यसो गर्नुपर्छ भनेर बेला बेलामा सुझाव पनि उहाँहरूलाई लेखेर दिइएको पनि छ सर। त्यसकारणले केही सहकारीले त्यो सुधार गर्नुपर्ने अवस्था छ। बाँकी सहकारी बचत ऋणको क्षेत्रमा काम गर्नेवाला सहकारीहरूले त्यसरी योजना नबनाइकन ऋण लगानी गरेको छैन यहाँ। हजुर, हस् हस्, धन्यवाद। हाम्रो गणेश सर हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? उहाँले च्याटमा हजुर सर, हजुर हजुर जुन तपाईँको संस्थाको धन्यवाद सर, क्लियर गरिदिनुहोस् न। हजुर हुन्छ, यसमा म अलिकति प्रश्न पार्न चाहन्छु सर। के यसको लागि धन्यवाद सरलाई टाइम दिनुभएकोमा। उदयदेव सहकारी संस्था हाम्रो यो आजभन्दा 21 वर्ष अगाडि मैले भने 56 सालमा स्थापना भएको हो र त्यसपछि हामीले 2058 सालमा हामीले यस क्षेत्रका पछाडि परेका महिलाहरूलाई पनि लघुवित्त उद्यमका लघुवित्तका माध्यमबाट उनीहरूलाई पनि अगाडि ल्याउनु पर्छ भनेर हामीले 2064 सालमा सुदूरपश्चिममै कुनै पनि ठाउँमा लघुवित्त कार्यक्रम नभएको, ग्रामीण विकास बैंक बन्द भइरहेको अवस्थामा महिलाहरूलाई यो लघुवित्तका माध्यमबाट उनीहरूको आय स्तर वृद्धि गर्नुपर्छ, उनीहरूलाई इम्पावर गर्नुपर्छ र उनीहरूलाई विभिन्न माध्यमबाट अगाडि ल्याउनुपर्छ भनेर हामीले यो लघुवित्त यो 36% को कुरा आयो। यो 36% कस्तो भन्नुभएको छ उहाँले भने अब अहिले एकैजना सदस्यहरू 10-12 वटा संस्थाहरूमा बस्ने, अन्य बैंक तथा वित्तीय संस्थाहरू लघुवित्त संस्थाहरू धेरै आएपछि धेरै ठाउँमा ऋण लिएर उनीहरूले अब किस्ता तिर्न सक्ने अवस्था भएपछि अब संस्थाहरूले किनभने यो सदस्यहरूकै बचतको पैसा हो हामीले भन्ने गर्नलाई उनीहरूले कहाँबाट 36% मा ल्याएर बुझायो या 48% बुझायो त्यो हामीलाई थाहा भएन। र अहिले लघुवित्तका यो जुन बेला कोभिड-19 यो अवस्थामा अब उनीहरूलाई अझ हामीले गर्नुपर्छ, व्यवसायिक परिवर्तन गर्नुपर्छ भनेर अहिले हामीले भर्खरै सुरु गरेका छौँ। त्यसमा लगानी गरिरहेको छ। यो अवस्था यो हेर्दाखेरि कम भन्दा कम ब्याजमा उनीहरूलाई उपलब्ध गराउनको लागि संस्था लागि परेको छ। अहिलेको अवस्थामा त्यही हामीले यो कोभिड-19 लाई हेरेर हामीले 13% सदस्यहरूलाई लगानी गरिराखेको अवस्था छ र अब उनीहरूलाई हामीले त्यसरी जबरजस्ती ऋण लिनुहोस् पनि भनिराखेको अवस्था छैन र ऋण लिएकोलाई कर्जा सदुपयोग गर्नुहोस्, जुन उद्देश्यको लागि माग गर्नु भएको छ त्यो अनुसारको काम गर्नुहोस् भनेर हामीले निरन्तर रूपमा दबाब दिइराखेका हुन्छौँ। अब ऋण लिने एउटा उद्देश्यको लागि लगेर अरू विभिन्न घर खर्च गर्ने, घर बनाउने, अन्य काममा गर्नुहुन्छ अनि त्यसपछि ऋण तिर्नको लागि उनीहरूलाई गाह्रो हुन्छ। अब ऋण तिर्नलाई गाह्रो भयो भने अरू ठाउँबाट ऋण लिएर अब 36%, 48% मा ऋण लिएर किस्ता तिरेको हुनसक्छ कुनै ठाउँमा, त्यो चाहिँ हाम्रो जानकारीमा चाहिँ छैन। र संस्थाले सहकारी ऐन अनुसार नै पहिला जुन बेला सहकारी विभागले 16% तोकेको थियो त्यही अनुसार नै 16% नै हामीले कायम गरेका छौँ र अहिले सदस्यहरूलाई अझ सहकारी विभाग गर्छ यो अवस्थामा उनीहरू तिर्न सक्दैनन् भनेर हामीले 13% ब्याज दर कायम गरेका छौँ। 13% मा अहिले नयाँ लगानीहरू हामीले सदस्यहरूलाई व्यवसाय परिवर्तनको लागि लगानी गर्ने गरेका छौँ। त्यसको साथसाथै हामीले महिलाहरूको लागि सोसल वर्कहरू पनि धेरै काम गरिरहेका छौँ। महिला सुत्केरी हुँदा उहाँहरूलाई सुत्केरी भत्ता दिने गरेका छौँ। कुनै सदस्यको मृत्यु भयो भने उहाँहरूको 10,000 सम्म क्रिया खर्च दिने अनि यस्तै विभिन्न किसिमका तालिमहरू दिने। यो जेटिए हाम्रो जुन बेदकोटको कुरा गरेको छ, बेदकोटमा हामीले जेटिए नै राखेर त्यहाँ कृषि प्रवर्धनको लागि हामीले काम गरिराखेको अवस्था छ। अब सबै सदस्यहरू कहाँ नपुगेको अवस्था हुनसक्छ, हामी सबै ठाउँमा नपुगेको अवस्था हुनसक्छ, उहाँहरूसँग नपुगेको, तर उहाँहरूलाई पनि त्यस्तो कुनै अप्ठ्यारो भएको छ भने हामी जुनसुकै बेला पनि हामीसँग आएर उहाँले कुरा राख्न, उहाँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। त्यसको लागि हामी उहाँलाई जतिखेर पनि उहाँलाई वेलकम गर्न तयार छौँ। त्यस्तो अहिलेसम्म कहीँ पनि यस्तो सुन्नमा आएको थिएन। आज मात्रै मैले यो च्याटमा आजको यो गोष्ठीमा मात्रै मैले यो सुन्नमा पाएँ, नत्र हामी रेगुलर रूपमा सदस्यहरूको घर दैलोमै गएर भिजिट गरिराखेका हुन्छौँ। घर दैलोमा प्रत्येक महिना उहाँहरूकै सँगसँगै हुन्छौँ
व्यवसाय उनीहरूले माग गरे अनुसारकै उसको लागि हामीले लगानी गरेको हुन्छ। तर ब्याज दरको कुरामा 16% भन्दा माथि यदि कुनै ठाउँमा पनि यदि संस्थाले लिएको देखिन्छ भने हामी जुनसुकै पनि कारबाही भोग्न हामी तयार छौँ। अनि परियोजनामै जस्तो तपाईँहरूले ऋण दिँदाखेरि सदस्यलाई अब जति पनि दिनुभयो धितो मात्रै हेरेर दिनुभयो अथवा अब हिसाबको परियोजनाको चाहिँ मूल्याङ्कन नगरिकन दिनुभयो भनेदेखि त त्यो समस्या आउन सक्छ, अन्यत्रबाट पनि इभेन्ट लिएको हुनसक्छ। यसको चाहिँ हजुर हो सर, त्यो परियोजना निरीक्षण नभएको हुनसक्छ। तर उहाँहरूले माग दिने एउटा सबैले व्यावसायिक रूपमै माग्दैनन्, कसैले विभिन्न घर खर्चको लागि पनि ऋण माग गरेका हुन्छन्, अन्य विभिन्न शीर्षकहरूमा माग गरेको हुन्छ। त्यही भएर त्यो शीर्षकमा पनि हामीले लगानी चाहिँ गरेको हो होइन। तर सबै 100% नै व्यावसायिक रूपमै जान्छ भन्ने चाहिँ छैन। जगदीश भट्टजी सुन्दै हुनुहुन्छ? हजुर, तपाईँको संस्थाले सदस्यलाई परियोजनाको आधारमा लगानी गर्ने गरेको छ कि व्यवसायहरू हेरेर लगानी गर्ने गरेको छ कि कसरी लगानी गरिराखेको छ? हाम्रो सहकारी संस्थामा अब अहिले हामीले नयाँ कार्यक्रमहरू चाहिँ खासै ल्याएका छैनौँ सर। जे कार्यक्रमहरू पहिला चाहिँ थियो त्यहीको निरन्तरता छ र अहिले अब अलिअलि चाहिँ हाम्रो निक्षेपको रकम पनि घटेको अवस्था छ र जुन ऋणीहरू हामी कहाँ विशेष गरेर कृषि कार्यक्रममा कृषि परियोजनामा जुन चाहिँ ऋणहरू लान्थे मान्छे उनीहरूले ऋणीहरूले अहिले हामी कहाँ ऋण बुझाउने र अन्य चाहिँ सरकारी बढी मात्रामा देखिन्छन्। हाम्रो 10-12 करोड जति हाम्रो ऋणमा लगानीमा थियो र अहिले चाहिँ त्यसमा करिब 2 करोड रुपियाँ जति हाम्रो ऋण बुझाएर उनीहरू ती ऋणीहरू चाहिँ कृषि विकास बैंक अर्को राष्ट्रिय वाणिज्य बैंकतिर गएका देखिन्छन्। र बाँकी अब लघुवित्त कार्यक्रमहरू हाम्रो पहिलेदेखि नै चलेको थियो र सानोतिनो घर खर्च अथवा कुनै सानोतिनो व्यापार व्यवसायका लागि उनीहरू ऋण लैजान्थे। त्यो हामी उनीहरूको चाहिँ बिजनेस स्किम प्लान माग्छौँ र जे जस्तो छ सोही आधारमा चाहिँ बिना त्यो 1 लाख रुपियाँसम्म ऋण दिने गरेको छ। र पहिले चाहिँ हाम्रो करिब 16% सम्म ब्याज दर लिने गरेका थियौँ र अहिले त्यो चाहिँ 2% घटाएर हामीले लगभग 14% मात्रै ब्याज दर कायम गरेका छौँ अहिले। र बाँकी लिने दिने ब्याज दर अन्य चाहिँ उसमा 6% भन्दा बढी अन्तर चाहिँ छैन। र अहिले हाम्रो सहकारी संस्थाको आर्थिक अवस्था अलिक कमजोर चाहिँ पहिले भन्दा अलिकति आर्थिक अवस्था अलिक कमजोर भएको चाहिँ छ सर। के कारणले कमजोर भयो? यो तरलता चाहिँ अलिकति घटेको देखिन्छ सर। रकम झिकिराखेका छन् र ऋण तिर्ने मान्छेहरू पनि हामी कहाँ ऋण तिरेर अरू बैंकतिर यो न्यूनतम ब्याज दरमा सरकारले जुन लगानी गरिराखेको छ त्यतातिर गएको देखिन्छ सर। हजुर, अब यसको लागि चाहिँ तपाईँले के चाहनुहुन्छ त? सङ्घहरूबाट या चाहिँ राज्यको निकायबाट कुनै सहयोग कुनै कुराको लागि तपाईँले चाहिँ यसमा छलफल गर्नुभएको छैन? सहकारी संस्थामा भोलि तरलता अभाव हुँदै गयो भनेदेखि त जोखिममा पर्न सक्छ। धेरै तरलताको अभाव त छैन सर, तैपनि अब अलिकति अब तरलता चाहिँ देखिएको छ। अब हामीले नेफ्टुनसँग र आरएमडीसीसँग अलिकति चाहिँ कर्जा पनि माग्ने प्रोसेस पनि सञ्चालन गरेका छौँ गर्न त। अहिलेसम्म बाह्य ऋण चाहिँ छैन हाम्रो र बाह्य ऋण लिने चाहिँ तर्खरमा चाहिँ छौँ। माधव सर, अहिले यो कोभिड को असरले गर्दाखेरि चाहिँ धेरै संस्थाहरूमा तरलता अभाव हुने अवस्था पनि छ। कति संस्थाहरूमा चाहिँ लगानी नभइराखेको अवस्था पनि देखिन्छ होइन। यो दुई किसिमकै अवस्था। जुन संस्था अलिकति कमजोर थिए पहिलादेखि अलिकति कमजोर भएका संस्थाहरूमा चाहिँ अलिकति विकास नगर्ने अथवा समुदायमा आधारित नभएका संस्थाहरूमा चाहिँ बचत झिक्दिने त्यस्ता समस्याहरू परिराखेका छन्। अहिले के छ कञ्चनपुरमा, कस्तो अवस्था छ? मैले पहिला माधव सरलाई अनि भवानी सरलाई पनि यही प्रश्न सोध्न चाहन्छु। हुन्छ विपिन सर, यहाँ कञ्चनपुरको सन्दर्भमा अलि यो काठमाडौँ उपत्यकाको जस्तो चाहिँ छैन। यहाँ अहिले तरलता बढी भएको अवस्था छ। यहाँको संस्थाहरूलाई हेर्दाखेरि कुनै कुनै संस्था खालि औँलामा गर्ने 1-2 संस्था बाहेक अरू संस्थाहरूमा तरलताको कमी छैन कि तरलता चाहिँ बढी भएको।
ऋण असुली चाहिँ निरन्तर भएको, ऋण लिने चाहिँ क्रम अलिक ऋण लिने चाहिँ अनुपात घटेको अवस्था मैले पाएको छु। हुन त देशभरि पनि कुनै धेरै ठाउँमा त्यस्तो होला, तर कञ्चनपुरको हकमा तरलताको कमी छैन। अब कोभिडको कारणले प्रभावित भएका संस्थाहरूलाई नेप्सकुनले पनि केही चाहिँ ल्याएको छ हैन। अब त्यो योजना अनुसारले चाहिँ सक्षम भएका संस्थाले मात्रै पाउने अवस्था छ कि, जस्तो जगदीशजीले अघि भने जस्तो उहाँको संस्था त्यो क्राइटेरिया भित्र पर्न सक्छ कि सक्दैन, उहाँको संस्थाले चाहिँ त्यो सुविधा पाउन सक्छ? यसलाई मैले हात लगाएको न त मलाई और ध्यान जगदीशजीको संस्था त तरलता बढी नै भएको संस्था हो, सुरुदेखि नै उहाँको संस्थामा तरलता बढी छ। हामीले बाहिरबाट हेर्दाखेरि उहाँको संस्थामा त्यति ऋणको आवश्यकता पर्दैन होला। अब यहाँ लकडाउनको यो पेन्डेमिकको अवस्थामा अन्य ठाउँमा केही संस्थाहरूलाई अब ऋणको आवश्यकता परेको छ, तरलता कम छ, नेप्सकुनको ऋण प्रयोग गर्ने भनेर केही संस्थाहरूले लिए पनि, तर कञ्चनपुरको सन्दर्भमा त्यो ऋण लिने अनुपात चाहिँ पर्सेन्टमा हेर्दाखेरि कम छ। यहाँ आफैसित संस्थाहरू आफैसँग तरलता, जसरी भवानी सरकै प्रारम्भिक संस्था जनज्योतिको कुरा हेर्दाखेरि उहाँहरूसित पनि तरलताको बढी नै पहिलेको भन्दा बढेकै अवस्था छ, कमी छैन। अनि त्यस्तै अरू राम्रा संस्थाहरू जसले सहकारीको बचत नीति अनुसार, ऋण नीति अनुसार आफ्नै स्रोत प्रयोग गरिरहेको छ, उहाँहरूको संस्थामा चाहिँ तरलता बढी छ। जसले अरू बाह्य ऋण धेरै लिएको थियो त्यस्ता वालाहरूकोमा चाहिँ तरलताको कमी छ। भवानी सर, अब यो कोभिडको अवस्थाले गर्दाखेरि संस्थाहरूलाई पनि र सदस्यलाई पनि अप्ठ्यारो पर्ने अवस्था पनि देखिन्छ हैन। अब व्यवसाय लगभग ठप्प अवस्थामा रहेको छ देशको धेरै ठाउँहरूमा। अब त्यहाँ के छ, तपाईँहरूले जस्तो सदस्यलाई सरकारले गर्नु नै आफैमा समाधान होइन, ऐनले पनि त्यो दिएको होइन। यो अवस्थामा चाहिँ सामा ब्याज भुक्तानी गर्न सक्ने अवस्थामा सरकारी संस्थाका सदस्यहरू, प्रारम्भिक संस्थाका सदस्यहरू र प्रारम्भिक संस्थाहरू पनि छन् कि छैनन्, कस्तो अवस्था छ एकचोटि यो बताइदिनुहोस् न। हजुर विपिन सर, यो ब्याज असुल र तरलताको सम्बन्धी कुराहरू गर्दाखेरि माधव सरले भने जस्तै कञ्चनपुरमा फ्याटोफुट्टै दुई चारवटा सहकारीमा तरलताको कमी रहे तापनि समग्र रूपमा हेर्ने हो भने एज ए होलमा धेरै संस्थाहरूमा चाहिँ तरलताको कमी नरहेको अवस्था चाहिँ अहिले कञ्चनपुरमा देखिएको छ। किन म एउटा अहिले जिल्ला बचत ऋण सङ्घको अध्यक्ष भए पनि हामी काम गरिरहेको प्रारम्भिक संस्था जनज्योति बचत तथा ऋण सहकारी संस्थाको मोनिटरिङ अनुसारै हेर्ने हो भने पनि कोभिडको यो पेन्डेमिक समयको पहिले हाम्रो तरलताको अवस्था लगभग हामी 70 र 80 को बिचमा भए राम्रो संस्था हो। बचतको कुराहरू, सेभिङको कुराहरू गर्दाखेरि हामी 55-56 मा मात्रै थियौँ त्यति बेला, जो अहिले झन् यो पेन्डेमिकको बेलामा चाहिँ अहिले बचत बढेर लगभग 70 को हाराहारीमा पुगेको अवस्था छ। यसले के देखाउँछ भने यो अहिले कसरी बढ्दै गयो भने बैंकहरूले ब्याज दरलाई एकदमै न्यूनतम गरिदियो, घटाएर तल गरिदिए। अनि हामी त्यो बैंक भन्दा अलि धेरै ब्याज भए हुनाले हामीतिर आकर्षित भएर यो अहिलेको अवस्थामा तरलताको अभाव नभएको, बचत चाहिँ अलि सङ्कलन भइरहेको अवस्था छ। तर हाम्रो सोचाइ चाहिँ पेन्डेमिक अवस्था जब यो बन्दाबन्दी थियो त्यति बेला खुलेपछि हामीलाई तरलताको अभाव हुन्छ भनेर एउटा प्लानिङ चाहिँ हामीले गरेका थियौँ कि अब नेप्सकनबाट 40-50 लाख रुपियाँ दिनुपर्ने अवस्थाहरू हुन सक्छ, किनकि मानिसहरू अहिले के छैन, आम्दानी नभइसकेपछि आफ्नै बचत भएको रकमलाई फिर्ता गरेर आफ्नो खर्च गर्ने काम हुन्छ भन्ने अवस्थामा हामी सोचेर हामीले त्यो प्लानिङ गर्यौं। ठिक त्यो विपरीत भइदियो, त्यो कुनै पनि त्यस्तो परिस्थितिहरू सिर्जना नभएको अवस्था देखियो। झन् त्यो बचत त्यहाँबाट आएर यतातिर बढ्ने अवस्था देखियो। र ऋणको उसमा चाहिँ अहिले विभाग, सहकारी विभागले पनि सन्दर्भ ब्याज दर 16 भन्दा माथि नलाउने भन्ने खालको कुराहरू गरिसके पश्चात
मलाई लाग्छ कञ्चनपुर जिल्लामा अहिले 16% भन्दा बढी ब्याज कुनै पनि संस्थाहरूले नलिएको अवस्था छ भनेर भन्न सकिने हो। कुनै अब फ्याक्टोफुट्टो कुनै संस्थाहरूले 18 सम्म लिएको छ कि भन्ने एक दुईटा सहकारी बोक्ता सहकारी अर्थात् कुनै बहुद्देश्य काहीँनिर माइक्रो फाइनान्सका, तर अहिले सन्दर्भ ब्याज दर 16 कायम गरिसकेपछि 16 भित्र रहेको अवस्थाहरू रहेको छ भनेर भन्न सकिन्छ। यहाँनिर हेर्दाखेरि हामीले यो काहीँनिर संस्थाहरूमा जाँदाखेरि सोद्धाखेरि र उनीहरूको त्यो हाम्रो सदस्य बडापत्र जुन छ त्यसमा हेरेर लागेको जो जानकारीहरू छ त्यसमा चाहिँ लेखेको अवस्था त्यो छ। अब खोतलेर आन्तरिकै रूपमा अब त्यहाँ गरेको कुराहरू के छ त्यसलाई चाहिँ अलिकति हेर्ने अवस्था मा पुगिसकेको अवस्था छैन। त्यसकारण हामीले पनि आफ्नो संस्थामा अहिले जनज्योति बचत ऋण सहकारी संस्था पेन्डेमिक बेलामा चाहिँ संस्था सदस्यहरूलाई ऋण बुझाउँदाखेरि हर्जनाको कुराहरू जो अलिकति हर्जनामा थिए हर्जना पुरै मिनाहा गर्ने खालको कुराहरू, ब्याज दरमा लिइरहेको ब्याज दरमा बुझाउने किस्ता बुझाउने सदस्यहरूलाई 1% छुट दिने खालको अवस्थाहरू, यस्तो किसिमका स्किमहरू गरिरहेको अवस्था हो। र त्यसले गर्दाखेरि अहिले ब्याज हुने हर्जना पनि छुट हुने ब्याज पनि केही प्रतिशत छुट हुने भए हुनाले अलिअलि त्यो रकम पनि आइरहेको अवस्था हो। र केही अहिले पेन्डेमिक बेलामा चाहिँ बन्दाबन्दीको बेलामा काम नगर्न सक्ने र आम्दानी नहुने परियोजनामा लगानी भएको ऋणको अनि प्रतिफल प्राप्त नगर्न सक्ने अवस्थामा लागेको ऋणको कुराहरूमा चाहिँ अहिले किस्तालाई चाहिँ अहिले उनीहरूको किस्तालाई अहिले हामीले अलिकति बढाएर त्यसको समयावधि बढाएर अनि बढाइदिएको अवस्था चाहिँ उनीहरूलाई यो सुविधाहरू गरिदिएका छौँ। जो समयावधि बढाएका कारणले गर्दाखेरि उनीहरू हर्जनामा नपर्ने परिस्थितिहरू सिर्जना भएको छ। र अहिले खास समस्या छ, लगानीमा समस्या छ बेन्जी। अहिले हेर्दाखेरि अहिले अब यो बन्दाबन्दी कसैले पनि आफ्नो लगानी व्यवसायमा अनि अर्थात् चाहे व्यापारमा कुनै क्षेत्रमा लगानी गर्न नसकेको अवस्था भएका कारणले गर्दाखेरि लगानी चाहिँ नभइरहेको फ्याक्टोफुट्टो 1 लाख रुपियाँ कुनै व्यक्तिगतले व्यक्तिगत रूपमा त्यस्तो खालको आफ्नो सामाजिक कर्जाको रूपमा अर्थात् अनुत्पादक चिजमा लाउने कर्जाहरू बाहेक व्यावसायिक कर्जा अर्थात् उत्पादनसित जोड्ने कर्जाहरू अहिले चाहिँ नगइरहेको अवस्था चाहिँ अहिले कञ्चनपुर जिल्लामा देखिरहेको छ भन्न सकिन्छ भन्ने। अब यसलाई चाहिँ कसरी चाहिँ यसलाई अगाडि चाहिँ चलायमान बनाउने त जुन व्यवसाय गर्ने कृषि नै गर्ने सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ आफ्नो गतिविधिमा अलिकति उत्साहित गर्ने कस्तो छ यसमा केही योजनाहरू जुन अहिले पनि त कृषिमा आधारित चाहिँ व्यवसायहरूलाई त अलिकति प्रवर्धन गर्न सकिने अवस्था होला, यसमा केही प्लानिङ भएको छ कि छैन जिल्लामा? अब प्लानिङ त गरिरहेको अस्ति भर्खरै पनि हाम्रो नेस्कुनबाट एउटा यो व्यवसाय निरन्तरता सम्बन्धीको यो कोभिड-19 को समयमा व्यवसाय निरन्तरता सम्बन्धी भर्खरै 3 दिने एउटा हाम्रो यो तालिम पनि अर्थात् यो गोष्ठी सम्पन्न गरेका छौँ हामीले यो 22-23-24 गतेतिर। अनि त्यसमा पनि यी कुराहरू आएका छन् र 15-20 दिनभित्र एउटा प्लानिङ गरेर हामीले प्लानिङ गर्नुपर्ने अवस्था छ। अहिले हामीले त्यो प्रतिबद्धता पनि जाहेर गरेका छौँ कि 15 दिनसम्म हामीले आफ्नो व्यावसायिक प्लान तयार गरेर चाहिँ हामी त्यहाँ पठाउँछौँ भन्ने खालको के त्यसमा जोडिएका हामी संस्थाहरू कति 17-18 वटा संस्थाहरू थियौँ। ती संस्थाहरूले प्रतिबद्धता पनि जाहेर गरेको अवस्था छ। र अहिले अब यो पेन्डेमिक बेलामा घर घरमा गएर दैनिक बचत सङ्कलन गरिराख्ने बैङ्किङ कारोबार अलि सङ्क्रमण बढिरहेको अवस्था रहेका कारणले गर्दाखेरि अब अलिकति सूचना प्रविधिसित सहकारीलाई जोड्ने कि भन्ने खालको एउटा प्लानिङ गर्नु जरुरी छ। अलिकति बैङ्किङ मोबाइल ब्याङ्किङबाटै कारोबार गर्ने खालको अहिले योसित जोड्नका लागि हामीले अहिले एउटा मतलब त्यो सफ्टवेयर सित जोड्ने र एप्स तयार गरेर अनि हाम्रो संस्थाको कुराहरू गर्दैछु म अहिले। यो गरिसकेपछि अनि त्यसबाट केही कुराहरू त्यसबाट पनि समाधान हुन्छन् र अलि सदस्यहरूलाई आकर्षित गर्ने खालको एउटा बचत यही गर्नुपर्छ भन्ने एउटा परिस्थिति त्यहाँ सिर्जना हुन्छ भने अनि व्यवसायसित जोड्नका लागि अब अहिले गाउँ समुदायमा गएर त्यो सोझै प्रत्यक्ष रूपमा कार्यक्रम गर्न सक्ने खालको प्रशासनबाट पनि त्यस्तो अनुमति नभएको अवस्था र सम्पर्क अब यही मोबाइलहरूबाट यस्तै जुमहरूमा केही सदस्यहरूलाई अलि अग्र त्यो समूह जुन रहेका छन् तिनीहरूका अध्यक्षहरूलाई अर्थात् त्यस्ता खालका कुनै सामाजिक व्यक्तित्वहरूलाई यसमा जोडेर आफ्नो समुदायमा आफ्नो क्षेत्रमा यस्तो खालको गतिविधिहरू जानकारी गराइदिनका लागि अनुरोध गर्ने खालको क्रियाकलापहरू चाहिँ हामीले अहिले अगाडि बढाइरहेको अवस्था छ र अब केही दिनमा यो एउटा योजना सहित बनाएर अगाडि बढ्ने प्रक्रियामा लागिरहेका छौँ सर। हस्, धन्यवाद। अब हामी समय पनि धेरै भइसकेको छ, हामी अन्तिमतिर
जान्छौँ। नेप्सकुनका थुप्रै कार्यक्रमहरू कोभिड लक्षित कार्यक्रम भनेर चाहिँ ल्याइएको छ होइन। अब ती चाहिँ एकदम प्रारम्भिक तहसम्म ती कार्यक्रमहरू पुग्ने र ती चाहिँ लागू हुन सक्ने अवस्थामा छन् कि छैनन्, कस्तो स्थिति छ? जस्तै यहाँ धेरै अहिले कोभिडका विषयका समस्याहरू पनि आए होइन। अब कतिपय संस्थाहरूमा जनताको अभाव एक किसिमको भयो भने धेरै संस्थाहरूमा यहीँ पनि हाम्रो गणेशजीले पनि भनिराख्नु भएको छ, तर त बढी छ, लगानी भएको छैन भन्ने कुराहरू होइन। अब यो लगानी नहुनु भनेको पनि सदस्यको व्यवसाय भइराखेको छैन, सदस्यहरूले चाहिँ आफ्नो उद्यम व्यवसायलाई अगाडि बढाउन सकिराखेका छैनन्, पैसा चाहिँ जुन चलायमान हुनुपर्ने हो बजारमा त्यो भइराखेको छैन भन्ने र यसलाई चलायमान गराउनलाई कृषिमा आधारित चाहिँ उद्योग व्यवसायहरूलाई अलिकति चाहिँ ऊर्जा प्रदान गर्न सक्ने कुराहरूमा नेप्सकुनले ल्याएका योजनाहरू के छन् र ती तल्लो तहसम्म त्यसको चाहिँ लाभ लिन सकिराखेका छन् कि छैनन् संस्थाले र संस्थाका सदस्य? पेन्डेमिकको अवस्थामा नेप्सकुनले ल्याएको कार्यक्रम पनि हामी यो भर्चुअल कार्यक्रम मार्फत जानकारी दिने जस्तै मात्रै भइरहेछ। पहाडी जिल्लाहरूमा अहिले अब यो भारततिरबाट फर्किनेहरूको सङ्ख्या अत्याधिक बढी भए हुनाले कोरोनाको सङ्क्रमण पनि बढी नै रहेको छ। त्यही भएर कञ्चनपुर जिल्लामा पनि त्यो असर परेको छ। एक त भारततिर दुईतिरबाट जोडिएको जिल्ला पर्यो, अनि त्यस कारणले यहाँ पनि सङ्क्रमणको कारणले गर्न अलिक गाह्रै छ। तर पनि नेप्सकुनले अहिले भर्खरै अब नयाँ एउटा बचत तथा ऋण सहकारी बाहेकका अरू संस्थाहरूका लागि पनि आधारशिला कार्यक्रम भनेर जुन यसपालि भर्खर अस्ति 32 गतेको स्थापना दिवसको अवसरमा उद्घाटन गरेर सुरु गर्ने भनेको छ। त्यो आधारशिला कार्यक्रमले केही हदसम्म अब समुदायमा रहेका सहकारी संस्था र सहकारीमा आबद्ध रहेका जुन सदस्यहरू छन्, व्यवसायी सदस्यहरू छन्, उहाँहरूलाई आफ्नो लगानी कसरी सुरक्षित गर्ने, कुन व्यवसायमा लगानी गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा र व्यवसायी सदस्यको चाहिँ लगानी नडुब्ने गरी अहिलेको जुन परम्परागत किसिमको कृषि प्रणाली चलिरहेको थियो त्यसमा चाहिँ अब व्यावसायिक कृषि जसलाई चाहिँ एउटा उद्यमका रूपमा पनि विकास गर्न सकिन्छ, त्यस्ता किसिमका कार्यक्रम अब यो आधारशिला कार्यक्रमले पनि सुरु गर्नेछ। त्यो कार्यक्रमलाई हामी भर्खर अब यो पेन्डेमिकको अवस्था अलि भयो भने त्यसलाई पनि हामी लागू गर्ने कुरामा छौँ। बाँकी जुन अहिले नेप्सकुनले लागू गरेको सहुलियत दरको कर्जाको कुरा छ, त्यो कुरा पनि अहिले त्यति लगानी त हुन गाह्रै होला, किनकि यहाँ यो लिक्विडिटीको अवस्था अलि बढी नै भएको कारणले अरू जिल्लाहरूभन्दा कञ्चनपुर जिल्लामा खास गरेर लिक्विडिटीको अवस्था बढी नै छ। त्यस कारणले अहिले सजिलो कर्जा अथवा सहुलियत दरको कर्जा दिने भनेर नेप्सकुनले सिङ्गल डिजिटको कर्जा लगानीको जुन निर्णय गरेको थियो त्यो पनि पर्याप्त हामीले अनुमान गरे भन्दा कम नै लगानी होला जस्तो छ। तर पनि अब यसलाई उत्पादनतर्फ, कृषितर्फ र कृषिकै विभिन्न उद्यमहरूमा चाहिँ लगानी गर्न सक्यो भने राम्रो हुन्थ्यो भनेर हामी सोचिरहेछौँ। यसमा प्रदेश सरकारको सहकारी मन्त्रालयले पनि केही हदसम्म ठिक छ त्यो सहकारीका सदस्यहरूलाई उद्यमतर्फ जोड्ने, स्वरोजगारमूलक बनाउने, आफ्नै जुन जग्गा जमिन छ थोरै भए पनि त्यो जग्गा जमिनमा उसले भाग लिएर त्यो जग्गा जमिनलाई उसले उपयोग गरेर जुन विदेशबाट आयात हुने फलफुल तरकारीहरू छ त्यसलाई चाहिँ केही हदसम्म भए पनि रोक्न सकिन्छ कि भनेर प्रदेश सहकारी मन्त्रालयले पनि त्यस्ता कार्यक्रमहरूलाई अहिले प्राथमिकता दिएको छ। तर हामी नेप्सकुनको तर्फबाट पनि हामीले संस्थाका सञ्चालक समितिको बैठकमै उहाँहरूले आयोजना गरेको बेलामा पनि हामी गएर उहाँहरूलाई अब पेन्डेमिकको अवस्थामा अहिलेसम्म जुन तरिकाले हामीले सहकारी सञ्चालन गरेका थियौँ अबको अवस्थामा त्योभन्दा अलिक फरक ढङ्गले जानुपर्छ। जुन अहिलेसम्म हामीले बचत तथा ऋणकै कार्यक्रममा बढी जोड दिएर हिँडेका थियौँ, अब आगामी दिनमा चाहिँ अलिकति यसलाई चाहिँ सुधार्नुपर्छ, अलिक फरक ढङ्गले जानुपर्छ। यो अवस्था जुन महामारीको अवस्था अहिले हामी खेपिरहेका छौँ, यस्तो अवस्था योभन्दा पहिला पनि हामीले देखेका थिएनौँ। आगामी दिनमा यस्तो अवस्था फेरि नआउला भन्न पनि सकिँदैन। त्यस कारणले यो अवस्थाबाट हामीले केही पाठ सिक्नुपर्छ र जसले गर्दाखेरि हामीले आफ्ना सहकारीका वार्षिक कार्ययोजनाहरू र रणनीतिक योजनाहरूमा पनि केही कुराहरू संशोधन गरेर जानुपर्छ।
जसरी भए पनि हामीले सदस्यहरूलाई स्थानीय स्तरमै रोजगारी दिलाउने किसिमका कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्छ भनेर पनि भनेका छौँ र सहकारीको जुन स्थानीय तहको सम्बन्ध छ त्यसलाई पनि अहिलेको भन्दा फरक ढङ्गले जुन स्थानीय सरकारहरूले अनुदान दिने कुराहरू गरिरहेका थिए त्यो अनुदान दिने कुरामा पनि अब स्वरोजगारलाई बढी प्राथमिकता दिने खालका कामहरूमा उद्यमहरूमा त्यस्ता व्यवसायहरूमा मात्रै जुन अनुदान दिने कुरा छ त्यसलाई प्राथमिकता दियौँ। बाँकी अरू कुराहरूमा जुन अहिलेसम्मको अनुदान वितरण गर्ने परिपाटी थियो त्यसलाई चाहिँ अब चाहिँ न्यूनीकरण गर्नुपर्छ, रोक्नुपर्छ, त्यसरी चाहिँ नदिउँ भनेर उहाँहरूलाई स्थानीय सरकारहरूलाई पनि भनिरहेका छौँ हामी। भन्न त अब केही फरक होला जस्तो छ। हामी नेप्सकोको तर्फबाट पुरा प्रयास गरिरहेछौँ। पेन्डामिक नै भए पनि सुरक्षित तरिकाले सहकारीका सदस्यहरूसित र सञ्चालक समितिसित भेटघाट गरेर उहाँहरूलाई चाहिँ अब आगामी दिनमा अब नयाँ परिस्थितिमा कसरी अगाडि जानुपर्छ भन्ने बारेमा सुझाव पनि सङ्कलन गरेर अगाडि बढ्न खोजिरहेको अवस्था छ। विपिन सर, हामीसँग चाहिँ सामाजिक अभियन्ता होमराज आचार्य हुनुहुन्छ। उहाँले महाकालीदेखि मेचीसम्मको पदयात्रा गर्नुभएको थियो गत वर्ष र उहाँ चाहिँ यो सामाजिक न्याय, जलवायु परिवर्तन र स्थानीय उद्यमशीलता सम्बन्धी विज्ञ पनि हुनुहुन्छ। हाल उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँ हामीसँग अहिले जोडिनु भएको छ। होमराज सर, यो विषयसँग सम्बन्धित यहाँको आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गरेँ मैले तपाईँलाई। हस्, धन्यवाद विपिनजी र सबै साथीहरूलाई मेरो गुड मर्निङ। यहाँ अमेरिकाबाट भर्खर बिहान भएको छ। अनि मैले तपाईँहरूको धेरै कुराहरू सुने होइन। म यो कार्यक्रममा अघिदेखि सुनिरहेको छु सबै साथीहरूको। त्यो गर्दाखेरि मलाई दुई चारवटा कुरा चाहिँ अलिकति क्लिक भयो होइन। जस्तै एउटा चाहिँ यो पेन्डेमिकको बेलामा सहकारीहरूले, सबै सहकारीहरूले मेरो विचारमा अहिले गर्नुपर्ने काम चाहिँ मलाई के देखिन्छ भने सेल्फ रिफ्लेक्सन होइन। अब अहिले त टाइम छ, अब धेरै चाप छैन मान्छेहरूको यताउति, अफिसमै बसेर गर्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा सेल्फ रिफ्लेक्सन गरेर धेरै कुराहरू पनि मैले सुने। सहकारीले भविष्यमा खेप्न सक्ने समस्याहरूको पनि सङ्केत केही देखियो त्यहाँ। त्यसले गर्दाखेरि एउटा चाहिँ सहकारी कमनवेल्थ एप्रोचमा चाहिँ जानुपर्छ जस्तो लाग्यो। त्यो भनेको के हो भने विभिन्न किसिमको, अब नेपालमा त धेरै प्रकारका सहकारी छन् होइन। अब कोही बचत तथा ऋण होलान्, कोही कृषि होलान्, कोही साना किसान होलान् लगायतका। अब ती सबैले एक आपसमा कम्पिट गर्ने भन्दा पनि एक आपसमा कोअपरेटिभ भनेकै मिलेर गर्ने भन्ने हो। त्यसले गर्दाखेरि त्यसको एउटा चाहिँ कमनवेल्थ एप्रोचमा गएर अलिकति अब यो ग्रिन इकोनोमीमा लार्ज इन्भेस्टमेन्ट गर्ने खालको चाहिँ हामीहरू जानुपर्ने देखियो। किन भन्नुहुन्छ भने अहिलेको यो कोरोनाले सिकाएको पाठ पनि त्यही हो। त्यसले गर्दाखेरि हामी ग्रिन इकोनोमीमा कसरी जाने भन्ने एउटा चाहिँ छलफल कोअपरेटिभ मुभमेन्टले चलाउनुपर्छ जस्तो लाग्छ। र अहिले मेरो जानकारीमा आए अनुसार लगभग 3 खरब जति पैसा कोअपरेटिभले चाहिँ कलेक्सन गरेको छ नेपाल। 3 खरब भनेको चाहिँ ह्युज एमाउन्ट अफ मनी होइन, तर छरिएर गरेको छ। त्यसले गर्दाखेरि यदि अब त्यो कमनवेल्थको एप्रोचमा चाहिँ जान सकियो भने त्यसले नेपालमा ठुला ठुला परियोजनाहरू होइन अनि पनि सञ्चालन गर्न सक्छ। दोस्रो कुरा चाहिँ आफ्ना सहभागी जुन मेम्बरहरू छन् तिनीहरूको बचतको सुरक्षण गर्नलाई र अलिकति कन्फिडेन्स पनि डेभलप गर्नलाई यो तपाईँको इन्भेस्टमेन्ट इन्सुरेन्सको कन्सेप्टमा पनि जानुपर्छ जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ वर्कर आउन्ड कोअपरेटिभ्स नेपालमा कति छन् मलाई थाहा छैन, तर अमेरिकामा चाहिँ एकदम सक्सेसफुल बिजनेसहरूमध्ये वर्कर आउन्ड कोअपरेटिभहरू पर्छन् होइन। जस्तै यहाँ चाहिँ केही बियर कम्पनीहरू छन् जसको 100% सेयर सबै त्यहाँ काम गर्ने मान्छेले सेयर पाउँछ अनि ऊ त्यहाँ सेयर धनी पनि हुन्छ। नेपालको यहाँ अमेरिकाको वान अफ द सक्सेसफुल कम्पनीमा पर्छ। त्यस्तै गरेर नेपालमा पनि हामीले चाहिँ यो वर्कर आउन्ड कन्सेप्ट ल्याएर, अथवा अलरेडी होला होइन, मैले अब छैन त भन्दिनँ, तर चाहिँ यो वर्कर आउन्ड कोअपरेटिभ कन्सेप्टमा गइयो भने त्यसले धेरैभन्दा धेरै मान्छेलाई चाहिँ रोजगारी पनि सिर्जना गर्ने भयो। अनि हामी समृद्धिको बाटोमा, किनभने हामीले त समृद्धि ल्याउने, पैसा मात्रै जम्मा गर्ने अनि त्यसपछि ऋण मात्रै प्रवाह गर्ने, ब्याज मात्रै प्रचलन गर्ने भन्ने त होइन। समग्र समृद्धि को इस्युलाई लिएर कोअपरेटिभको निर्माण भएको हुन्छ होइन, सामान्यतः प्रिन्सिपल्ली कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि यो यावत विषयमा
अब अलिकति नयाँ ढङ्गबाट अघि माधवजीले पनि भन्नुभएको थियो, मलाई मन पर्यो त्यो कुरा कि अब हामी यो बिजनेस एज युजुअल होइन, नयाँ ढङ्गबाट नयाँ तरिकाले टेक्नोलोजीलाई पनि लिएर, टेक्नोलोजीलाई मात्रै पनि त्यो भन्ने हिसाबले मात्रै भन्दा पनि कस्तो किसिमको लोकल टेक्नोलोजीहरू छन् र ग्लोबल टेक्नोलोजीलाई त्यसमा कसरी जोड्न सकिन्छ भन्ने लगायतका कुराहरू, सोलर एनर्जीको कुराहरू, अनि त्यसपछि गएर एग्रिकल्चरमा मात्रै फोकस गर्दाखेरि मार्केटिङको कुरा पनि आउँछ। त्यसले गर्दाखेरि कोअपरेटिभ मार्केटिङको कन्सेप्टमा जानु पर्यो होइन। अनि अब अहिले चाहिँ डिबेट के चलिरहेछ भन्नुहुन्छ भने अब कर्पोरेट क्यापिटलिजम र स्टेट क्यापिटलिजमको एउटा अल्टरनेटिभको रूपमा यो कोअपरेटिभ क्यापिटलिजमको पनि कुरा आइरहेछ होइन। त्यसले गर्दाखेरि अब मैले देखेको सरकार, कोअपरेटिभ र प्राइभेट सेक्टरहरूले अब एउटा चाहिँ त्यो कमन प्लेटफर्म क्रिएट गर्नु पर्यो कि जहाँ चाहिँ सरकारको पनि लगानी होस्, जहाँ प्राइभेट सेक्टरको पनि लगानी होस् र कोअपरेटिभको पनि लगानी होस्। अनि त्यो गरिसकेपछि के हुन्छ भने सरकारले त्यो सुरक्षाका लागि धेरै आधार भूमिहरू तयार गरिदिन सक्छ। यो विषयमा हामी पछि छलफल गरौँला, किनभने अलिकति टाइम लिएरै कुरा गर्नुपर्ने हुन्छ। तर एउटा चाहिँ यो विषयमा तपाईँहरूले चाहिँ छलफल स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ कि सरकार, कोअपरेटिभ र प्राइभेट सेक्टरले सँगसँगै संयुक्त लगानीमा के गर्न सकिन्छ, किनभने हामी समृद्धिको बाटोमा जाने हो होइन। पैसा कमाउनलाई त अरू पनि छन्। त्यसले गर्दाखेरि यो विचार पनि गर्नु होला भन्ने हिसाबले मैले अहिले संक्षिप्त रूपमा यति कुरा राख्न चाहेँ। थ्याङ्क यू भेरी मच विपिनजी फर गिभिङ मी टाइम। आज हामी प्रविधिका कारणले गर्दाखेरि धेरै समस्याहरू हामीले झेल्नु पर्यो र कति सहभागीहरूले चाहिँ आज यहाँ जोडिन पाउनु भएन, बोल्न पाउनु भएन। सुदूरपश्चिमको इन्टरनेटको समस्या नै हामीले देख्यौँ मुख्य गरेर, र यसलाई पनि अलिकति सुधार गर्नलाई सम्बन्धित ठाउँमा सम्बन्धित पक्षलाई चाहिँ अलिकति भन्नुपर्ने, जानकारी दिनुपर्ने र दबाब दिनुपर्ने अवस्था पनि देखियो। किनभने अहिले हामी प्रविधिबाटै संसारलाई जोड्नुपर्ने छ र थुप्रै कुराहरू हामी इन्टरनेटको माध्यमबाट नै गर्नुपर्ने अवस्था छ। र आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण माधव सर, हाम्रो चाहिँ भवानी सर, जगदीश सर, हाम्रो चाहिँ गणेश सर लगायत सबैजनालाई म धन्यवाद दिन्छु। र माधव सरले विशेष यो चाहिँ समन्वयको लागि धेरै पहल गर्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ सुदूरपश्चिममा यसअघि कार्यक्रम गर्दाखेरि पनि उहाँले धेरै नै समन्वयको चाहिँ समन्वयात्मक भूमिका उहाँले निर्वाह गर्नुभएको थियो। म उहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण दर्शकहरूलाई हाम्रो हरेक पल एसडिटिभी, सहकारी नेपाल अनलाइन, हरेकपल.com अनलाइन लगइन गर्नुहुन अनुरोध पनि गर्न चाहन्छु। हरेक पल एसडिटिभी लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन अनुरोध गर्दै हाम्रो सम्पूर्ण आज यहाँ जोडिनु हुने, प्राविधिक रूपमा सहयोग गर्नुहुने हाम्रो अनुजा नेउपाने, गोपाल दाहाल र हाम्रो हरेकपल.com का चाहिँ सम्पादक प्रकाश थापा लगायत सम्पूर्ण हाम्रो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँहरू सम्पूर्ण सहभागीहरूलाई पुनः धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद दिँदै प्रत्येक हप्ता शुक्रबारको दिन 3:30 बजे सहकारी डबली हुनेछ। अहिले आज हामी 36औं श्रृङ्खलामा कञ्चनपुर जिल्ला विशेष कार्यक्रम स्वरोजगारी सृजनामा सहकारीको भूमिका विषयमा आज छलफल गऱ्यौँ र प्रत्येक हप्ता शुक्रबारको दिन 3:30 बजे जोडिनु हुन अनुरोध गर्छु। र सम्भवतः आगामी कार्यक्रम हामी डडेलधुरा जिल्लाको गर्नेछौँ र केही समयसम्म हामी यो जिल्ला विशेष कार्यक्रम गर्नेछौँ। र कञ्चनपुरका अभियन्ताहरूलाई मैले एउटा अनुरोध गर्न चाहेँ, हामीले यो डबली कार्यक्रम पश्चात त्यो जिल्लाभित्रका पालिकाहरूको पनि रिपोर्टिङ गर्ने क्रमको सुरुवात गरेका छौँ। अब केही समस्याका कारणले गर्दाखेरि हामीले झापामा पनि त्यति धेरै रिपोर्टिङ गर्न पाएनौँ अघिल्लो हप्ता, र सम्भव भयो भने हामीले दुईटा जिल्लाका विशेष गरी हामीले सरकारी निकाय जुन अहिले स्थानीय तहमा छ, सहकारी स्थानीय तहले हेर्छ, स्थानीय तहका चाहिँ सहकारी शाखा प्रमुखहरूलाई अथवा मेयरहरूलाई पनि हामी दुईटा जिल्लाकालाई सँगसँगै पनि सहभागी गरेर लैजाने र अनुभवको आदान प्रदान गर्ने
चाहिँ जमर्को गर्दैछौँ र आगामी हप्ताको लागि यहाँहरूको सहयोगको अपेक्षा गरेको छु। स्थानीय तहको चाहिँ सम्पर्क यहाँहरूले गराइदिनु हुनेछ भनेर मैले माधव सर र भवानी सरसँग विशेष अपेक्षा सहित उहाँहरूलाई अनुरोध गरेँ र आजको यो डबली कार्यक्रम यहीँ चाहिँ समापन गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार। जय सहकारी। धन्यवाद सर। नमस्कार सर। धन्यवाद सर। नमस्कार।